नमस्कार। इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यो कार्यक्रममा हामी मूलतः सामाजिक विषय, आर्थिक विषय र समसामयिक राजनीतिक विषयमा हामी छलफल र बहस गर्ने गर्दछौँ। एक क्रममा आज पनि हामी नयाँ विषय र नयाँ सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। यो कार्यक्रम अहिलेको लागि भने संवैधानिक आदिवासी जनजातिहरूको संवैधानिक निकाय, संवैधानिक अङ्ग आदिवासी जनजाति आयोग र इन्डिजिनस टेलिभिजनको संयुक्त प्रस्तुतिमा तयार भएको हो। यस कार्यक्रममा हामी आज मूलतः आदिवासी जनजातिहरूको र नेपालमा प्रचलित औषधि विज्ञान, वैकल्पिक औषधि उपचारको पद्धतिको बारेमा हामी छलफल र बहस गर्नेछौँ। यस क्रममा हामीलाई आफ्नो भनाइहरू राख्दिन, हामीलाई जानकारी राख्दिनको लागि हामीसँग अतिथिहरू हुनुहुन्छ। डाक्टर तेन्जिङ धार्के गुरुङ, उहाँ आम्ची हुनुहुन्छ। सोवारिक्पा एसोसिएसन नेपालका अध्यक्ष हुनुहुन्छ। डाक्टर तेन्जिङ धार्के गुरुङ आम्चीलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग अर्का जनस्वास्थ्यविद, समाज कल्याण र जनस्वास्थ्यका क्षेत्रमा सक्रिय व्यक्तित्व हुनुहुन्छ डाक्टर सुरेश तामाङ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ आदिवासी जनजातिको जातीय संस्था सिआर समाज कल्याण केन्द्रका अध्यक्ष निमा लामा, उहाँ गोर्खा जिल्लाको हिमाली क्षेत्र चुन भ्याली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिको प्रतिनिधित्व गर्नुहुन्छ र उहाँ यो वैकल्पिक औषधि उपचार पद्धतिको अभ्यासकर्ता पनि हुनुहुन्छ, अर्थात् त्यो सम्बन्धी अनुभव लिनुभएको समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। म तीनैजना हाम्रा अतिथिहरूलाई स्वागत गर्दै अहिलेको यो कोरोना महामारीको सन्दर्भमा वैकल्पिक स्वास्थ्य उपचार पद्धति र हाम्रो दैनिक जीवनमा पनि यो वैकल्पिक स्वास्थ्य उपचार पद्धति र खास गरिकन स्वारूपा पद्धतिको बारेमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला म यही सन्दर्भमा डाक्टर सुरेश तामाङका म जान चाहन्छु। डाक्टर सुरेश, हामी यो वैकल्पिक स्वास्थ्य उपचार अर्थात् वैकल्पिक स्वास्थ्य उपचार भन्नाले हामीले के बुझ्छौँ, अर्थात् यो आधुनिक चिकित्सा विज्ञानमा यो वैकल्पिक स्वास्थ्य उपचारको स्थान कहाँ छ, यो विषयमा छोटोमा मलाई अलिकति जानकारी गरिदिनुहोस्। म अरू विषयमा आउँछु। सबैलाई लस्सो फफुल्ला तेसिडेलेक नमस्कार, गुड मर्निङ। अब कुमार दाइले अनि यो टिभीले बेला बेलामा हामीले ल्याइराखेको छ, हाम्रो केही भनाइराख्न पाएकोमा फेरि खुसी व्यक्त गर्दछु। जहाँसम्म आजको छलफल त धेरै सुवारिकका विधिमा धेरै हुन्छ, त्यसमा हाम्रो अभ्यस्त डाक्टर स्वयं पनि हुनुहुन्छ, अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले धेरै अभ्यासका कुराहरू गर्नुहुन्छ होला। अब मलाई सोधिएको प्रश्नको हिसाबले यो वैकल्पिक चिकित्सा प्रणालीलाई अलिकति हेर्नु पर्दाखेरि स्वास्थ्यलाई पहिला बुझ्नु पर्यो। हामीले स्वास्थ्य भन्ने बित्तिकै खालि उपचारात्मक खालि बडी, ह्युमन बडी बुझेर भएन। मेरो विचारमा स्वास्थ्य त हाम्रो बडी, माइन्ड र स्पिरिटको चाहिँ यो ब्यालेन्स हो। यसलाई एउटा चाहिँ होलिस्टिकली हेऱ्यो भने स्वास्थ्य बुझिन्छ, नम्बर 1। त्यसो हुनाले यसको उपचार र यसलाई हामीले हेर्ने दृष्टिकोण नै त्यसरी होलिस्टिक भइसकेपछि उपचारको विधिहरू पनि खालि त्यो लक्षण र ट्रिटमेन्ट मात्रै नभएर यसको त अरू आयामहरूको कुरा पक्कै आउँछ। प्रिभेन्टिभ जुन रोकथामको कुरा, उपचारभन्दा पहिल्यै गर्न सकिने प्रवर्धनात्मक कुराहरू जो चाहिँ हाम्रो खानपान र जीवनचर्याका कुराहरू, अनि अझ अहिले त रिहेबिलिटेटिभ र प्यालिएटिभ केयर भन्नेसम्म पनि छ। त्यो सबै चाहिँ अब आधुनिक विज्ञान अन्तर्गतमै आउँछ। अब वैकल्पिक भन्ने शब्द चाहिँ अल्टरनेटिभ भन्छ, तर अब मोडर्न मेडिसिनको अल्टरनेटिभ चाहिँ यो परम्परागत विधिहरू हो कि परम्परागतको विधिको चाहिँ वैकल्पिकमा मोडर्न आएको हो भनेर पनि हामी बहस गर्न सक्छौँ। किनभने आधुनिक विज्ञान आएको चाहिँ 200-400 वर्ष मात्रै हो। यी अन्य विधिहरू जो हामी अहिले कुरा गर्न खोजेको चाहिँ स्वारिकपा अरू थेरापीहरू, अरू उपचार विधि त हजारौँ वर्षदेखि चाहिँ होइन संसारमा थियो, हाम्रो हिमाली भेगमा थियो, भारतवर्षमा थियो। त्यसो हुनाले यी अरू विधिहरू झनै महत्त्वपूर्ण हुन् भन्ने लाग्छ। तर अब पश्चिमका ठुला युनिभर्सिटीहरूमा पनि वैकल्पिक तथा कम्प्लिमेन्ट्री एन्ड अल्टरनेटिभ मेडिसिन भनेर फेरि यिनै विषय विधाहरूलाई ठुल्ठुला युनिभर्सिटीले पनि पढाउँछ। अब हामी कहाँ पनि अहिले कलेजसम्म आइसकेको छ स्वारिकपाको नेपालको हकमा। इन्डियामा पनि केही रिसर्च इन्स्टिच्युटहरू पहिल्यैदेखि रहेछ, आयुर्वेद, योग, अब अनेक सिन्ध, अनेक यी सबै चिजले चाहिँ अहिलेको मोडर्न मेडिसिनलाई
कम्प्लिमेन्ट गर्छ। अब एकअर्कालाई परिपूरक गर्छ भन्छु म। अब मोडर्न साइन्स आधुनिक विज्ञानको पनि भूमिका छ हैन। अब चाहिँ चिरफार सर्जरी अनेक हुन्छ, तर उहाँहरूले प्राइमरीली उपचार गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ, सिम्पटमको ट्रिटमेन्ट गर्नुहुन्छ, त्यो पनि बडीको सिम्पटमको। किनभने कति चिजहरू यस्तो छ कि हामी अघि भनेको स्पिरिचुअल्ली होलिस्टिकली हेर्दाखेरि जुन शरीरको लक्षण नदेख्ने चिजहरू छ, त्यो चिजहरू कति चिजहरू अहिलेको आधुनिक विज्ञानले भेट्दैन। त्यतातिर हेऱ्यो भने यो आज हामीले कुरा गर्ने विषयको चाहिँ महत्त्व र यसको विधा चाहिँ धेरै फराकिलो छ होला। म अहिले यति मात्रै बोल्छु, यहाँ अरू विज्ञहरूले धेरै कुराहरू राख्नुहुन्छ। हस्, धन्यवाद। म निमा लामाका जान चाहन्छु। तपाईँ एउटा एकदम दुर्गम गाउँ, गोर्खाको दुर्गम गाउँमा बसोबास गर्ने व्यक्तित्व हुनुहुन्छ, त्यहाँ समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। त्यो भन्नाले हाम्रो यो आधुनिक चिकित्सा पद्धति त्यो गाउँमा त पछि पुग्यो होला, अहिले पुग्यो होला, अर्थात् मेरो अनुमानको विषय मलाई त्यति राम्रो थाहा छैन। अब यो तपाईहरुले उपचार विधिहरू, स्वास्थ्य उपचार विधिमा त्यो तपाईको चुन भ्यालीमा अर्थात् तपाईको सिआर समुदायमा कस्तो प्रचलन छ, अभ्यास के छ, कुन कुन औषधि पद्धतिहरू चाहिँ तपाईहरुले प्रयोग गर्नुहुन्छ, त्यो बारेमा छोटोमा जानकारी गराइदिनुहोस्। म निमा लामाजीलाई अनुरोध गर्छु। सर्वप्रथम त इन्डिजिनियस टेलिभिजनलाई जुन मिटिङबाट आज सवारीपा आम्ची पद्धति सम्बन्धी केही अब त्यहाँ छलफल गर्ने अवसर दिनुभएकोमा म कुमारजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो हिमाली क्षेत्रमा एउटा जडीबुटीको पनि एउटा सङ्गम थालो। यो आम्ची सवारीपाको यो सुरुवात भएको धेरै अगाडिदेखि मलाई जहाँसम्म लाग्छ हाम्रो पुर्खाहरूको भनाइ अनुसार चाहिँ 12औं शताब्दी आसपासबाटै यो सवारीपा आम्चीको एउटा सुरुवात भएको रहेछ। त्यो बेला अब किनभने एउटा जडीबुटीको धेरै मात्रा 200 भन्दा बढी थरीको जडीबुटीहरू अब हाम्रो भू क्षेत्रमा पाउने भए हुनाले अनि हाम्रो औषधिहरू, जडीबुटी औषधिहरू सबै त्यसैबाट हाम्रो आम्चीहरूले बनाउने रहेछ। अनि त्यसैबाट त्यो विधिबाटै उपचार गर्दै आएको अब विगत 12औं शताब्दीदेखि भने त धेरै लामो कुरा हो। अब यो सरकारी उसमा अहिलेको पद्धति आएको त धेरै भएको छैन हाम्रो ठाउँमा, जहाँसम्म लाग्छ 4 दशक भन्दा बढी भएको छैन। त्योभन्दा अगाडि त हाम्रै जुन अब सवारीपाबाटै अब हाम्रो समुदायको उपचारको विधिहरू भएको छ, अझै पनि कायमै छ। अब यो समस्या चाहिँ अब वातावरणको समस्या, जलवायु परिवर्तनको समस्याले, जलवायु परिवर्तनको असरले गर्दाखेरि जडीबुटीहरू केही न केही चाहिँ लोप भइरहेको अवस्था चाहिँ छ। हुन्छ, त्यो बारेमा पछि कुरा निमादै, त्यो बारेमा पछि कुरा गरौँला। तपाईले यो प्रश्न पारिदिनुहोस् कि चुन भ्यालीका त्यहाँ आदिवासीहरू अर्थात् गैर आदिवासीहरू चाहिँ अहिले स्वास्थ्य उपचारमा स्वारिकमा पनि निर्भर छन्, त्यसरी बुझ्दा हुन्छ? स्वारिकमा पद्धतिमा आम्चीहरूमै निर्भर छन्? छ अहिले पनि छ, एकदम अहिले पनि सवारीपाकै आम्चीहरू अहिले पनि यथावत नै छ। हस्, धन्यवाद। म अरू प्रसङ्गमा यहाँहरूसँग आउने नै छु। म अहिले यहाँ डाक्टर तेन्जिङ धार्के गुरुङ हुनुहुन्छ, आम्ची हुनुहुन्छ, उहाँ स्वारिकपा एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म अब यो हाम्रो दर्शकहरूलाई एकदम बुझ्ने भाषामा स्वारिकपा भनेको के हो भन्ने विषयमा पहिला तपाईँले अलिकति प्रकाश पारिदिनुहोस्। म अरू विषयमा आउनेछु, यो विषयमा केन्द्रित भएर बताइदिन म डाक्टर तेन्जिङलाई म अनुरोध गर्छु। सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो कुमार सरलाई र हाम्रो इन्डिजिनियस टेलिभिजन फ्यामिलीलाई। किन भन्दाखेरि हाम्रो यो एकदम पुर्खौँदेखि चलिआएको सवारीपा सम्बन्धी एउटा जनतालाई सेवा गर्दै आएको एउटा सवारीपा सिस्टमलाई यो आज एउटा अनलाइन जुम मार्फत बोल्ने मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र मेरो सवारीपा एसोसिएसनको तर्फबाट, सवारीपा इन्टरनेसनल कलेजको तर्फबाट सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले हाम्रो सवारीपा उपचार भनेको कस्तो उपचार प्रणाली हो भन्न सोद्धाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो सवारीपा उपचार पनि हाम्रो यो जुन एउटा उपचार पद्धति हो। म छोटो भन्न चाहन्छु। उदाहरणको लागि एलोपेथिक, आयुर्वेदिक
होमियोपेथी, युनानियन, प्रकृति चिकित्सा इत्यादि छन् हैन। यस्तै हाम्रो पनि एउटा सवारीको उपचार चाहिँ एउटा उपचार विधि हो हैन। यो उपचार विधि चाहिँ हामीले बुद्धकालीन चिकित्सा पनि भन्न सकिन्छ, किनभने बुद्धले 4 वर्ष तपस्या गरेर सुरुवात गरेको 4 तन्त्रमा आधारित, जडीबुटीमा आधारित, 4 तत्त्व 5 तत्त्वमा आधारित बुद्धकालीनदेखि सुरु गरेर त्यस्तै बिस्तारै बिस्तारै हिमाली ब्यागहरूमा हैन, हिमाली ब्यागको देशहरूमा, इन्डिया हिमालयन ब्यागहरूमा, सिक्किम अनि यो के अरे लद्दाख, टिबेट, भुटान इत्यादिमा अहिले निमाजीले भने जस्तै अहिले हाम्रो अब हिमाली ब्याग चुम्बेली भयो, मुस्ताङ, गोर्खा, हुम्ला, जुम्ला इत्यादिमा धेरै शताब्दी 7औं 8औं शताब्दीदेखि अथवा बुद्धकालीन चिकित्सा भएको हुनाले सुरुवात चाहिँ त्यसरी धेरै पुरानो इतिहास छ। यो हामीले चाहिँ 2500-2600 वर्ष अगाडिको इतिहास छन्। त्यो भएको हुनाले यो सोवा-रिक्पा भन्ने शब्द नै यो हाम्रो यो बिस्तारी यो उपचार विधि यो संस्कृतिबाट अनि हाम्रो बोट भाषा, टिबेट भाषा भनेर के भन्छ सोवा-रिक्पा भनेको यो एउटा चाहिँ उपचार विधि, वैज्ञानिक ढङ्गले जडीबुटीको माध्यमबाट कसरी उपचार गर्ने भन्ने विधि हो। यो चाहिँ हामीले जडीबुटीमा आधारित र पञ्चतत्त्वमा आधारित छ। हजुर, हस्, धन्यवाद छ। म अरू प्रश्नहरूमा आउनेछु। यही सन्दर्भमा हाम्रो डाक्टर सुरेशलाई आफ्नो विचार राखिदिन अनुरोध गर्दछु। तपाईँलाई सवारीको पद्धतिप्रति कतिको विश्वास लाग्छ? यसमा दुईटा हिसाबले हेरौँ। नम्बर 1 विश्वास लाग्छ र केही अभ्यासहरू अहिले हाम्रो घरमा अहिले पनि छ। तर अब सहर बजारमा बस्नु, आधुनिक औषधि पसल, फार्मास्युटिकल अनि अस्पतालहरूको विकासले मान्छेमा एक खालको अलिकति सानो दुख्ने बित्तिकै, टाउको दुख्ने बित्तिकै, पेट दुख्ने बित्तिकै हेल्पोस अस्पताल वा चाहिँ औषध पसल कुदिहाल्ने खालको एउटा चरित्रहरू चाहिँ विकास भइरहेछ। तर मलाई व्यक्तिगत रूपमा पनि लाग्छ, किनभने मैले मेरो आफ्नो पढाइमा स्वास्थ्य समाज कल्याण पढे पनि मैले अलिकति बढी इथ्नो मेडिसिनबाट अलिक प्रभावित भएँ। अनि कल्चरल एन्थ्रोपोलोजीबाट पनि हेर्दाखेरि यसको प्रत्यक्ष अप्रत्यक्ष हामीसँग सम्बन्ध छ। प्रत्यक्षै छ, किनभने स्वास्थ्य अघि पनि भनेको जस्तो स्वास्थ्य खालि मेडिसिन, हस्पिटल, मोडर्न वेस्टर्न मेडिसिनबाट मात्रै हेरियो भने पूर्ण हुँदैन। यी अब डाक्टर तेन्जिन लगायत अब हैन निमा दाइले भन्दै हुनुहुन्छ, हाम्रो त खौली हजारौं वर्षदेखि यही थियो, आज पनि अभ्यस्त छौँ। अब अर्को अहिले पश्चिमतिर चाहिँ मान्छेहरूले नयाँ युनिभर्सिटीले नयाँ विषय भनेर वन हेल्थ भनेर पढाउन थालेका छन्। त्यसको फेरि यसो चुरो कुरो हेर्दाखेरि त मान्छेको सम्बन्ध चाहिँ पशु पन्छी र वनस्पति यो चाहिँ समग्र पर्यावरणसँग हुँदो रहेछ। त्यसलाई चाहिँ अहिले हामी इकोलोजिकल हेल्थको पर्सपेक्टिभबाट हेर्ने भन्छौँ। भनेपछि हाम्रो सम्बन्ध त जसरी पनि माटो, पानी, वनस्पति, बिरुवा, यो धरती, समग्र धरती मातासँग, प्रकृतिसँग छ। भनेपछि त हाम्रो खाना पनि त्यहीँबाट आउँछ, औषधि पनि त्यहीँबाट आउँछ। हाम्रो त जीवन यो कुनै हिसाबले पनि छुट्दैन। त्यसो हुनाले यसलाई विश्वास नगर्ने भन्ने त कुरा छैन। तर अब अहिले चाहिँ पश्चिमी औषधि विज्ञान ठुला अस्पताल दबाब भएको बजारमा चाहिँ झिलिमिली अरू चिज आएको भएर मान्छेलाई एउटा यस्तो भ्रम छ कि यो दुख बिमार भनेको चाहिँ त्यो ठुलो अस्पताल चिरफार सेतो कोट लगाएको आएको डाक्टर मात्रै हो भन्ने छ। अब डाक्टर तेन्जिनहरू चाहिँ अब छायामा परिराख्नु भएको छ। मेरो विचारमा त्यो हो, मैले त्यसरी बुझ्छु। निमाजी, अब यो आम्चीको बारेमा, यो सवारीको पद्धतिको बारेमा आइसकेको कुरा छ। अब तपाईँ एउटा कम्युनिटीको नाताले समुदायमा चाहिँ यो आम्चीको ज्ञान, अर्थात् आम्चीहरूले मात्रै यो यस्तो ज्ञान हुन्छ कि समुदायमा बस्ने मान्छेहरूले पनि यस्तो ज्ञानहरू जान्दछन्? अर्थात् जडीबुटी पहिचान गर्ने कुराहरू ज्ञानहरू समुदायमा कतिको छ? अर्थात् आम्ची विशेषलाई मात्रै हुन्छ कि समुदायमा बस्ने अरू मान्छेहरूलाई पनि हुन्छ? अब यो विशेष गरेर यसको वैज्ञानिक ज्ञान त अब आम्चीहरू सानो हुने भयो है। अहिले हाम्रो आम्ची धर्किएजुहरूको यसमा धेरै ज्ञानहरू आम्चीहरूलाई धेरै ज्ञान चाहिँ आम्चीहरूलाई नै हुने भयो। किनभने अब हाम्रो भूमिमा प्राकृतिक र जैविक विविधतासँग अलिक सरोकार छ यो आम्ची है, त्यो भूगोलको हिसाबले। त्यसो भए हुनाले यो आम्चीले हाम्रो यो भूगोलमै आम्चीको यो औषधिको एउटा जडीबुटीहरू सङ्कलन गर्ने सन्दर्भमा पनि आम्चीहरूले सँगसँगै सिक्ने पनि भयो होइन। त्यसो भए हुनाले अब बढी ज्ञान चाहिँ आम्चीहरूलाई छ र केही न केही ज्ञान चाहिँ अब हाम्रो पुर्खाहरूले पनि
यो जडीबुटी चाहिँ हाम्रो औषधिको लागि हुन्छ भनेर अब त्यो खालको पनि छ हैन। अब हामी चरानमा जाँदाखेरि जङ्गलमा जाँदाखेरि है थरीथरीका एउटा जडीबुटीहरू यो चाहिँ औषधिको लागि हो भनेर अब हाम्रो पुर्खाहरूले त्यो खालको पनि भएको हुनाले यो अहिले चाहिँ एउटा समय अनुकूलले गर्दाखेरि अलिकति केही चाहिँ पहिलेको अवस्थाभन्दा अहिले चाहिँ केही चाहिँ अब लोप भएको अवस्था पनि छ। अब केही ठाउँमा चाहिँ कायमै पनि छ हैन। त्यसो भए हुनाले अब ज्ञान त आन्तीले नै हुने भयो है। केही जानकार चाहिँ अब त्यो भूगोलमा बस्ने अब आदिवासी जनजातिहरू समुदायले पनि केही ज्ञान चाहिँ समुदायले पनि पाएको छ। हस् धन्यवाद। म यो अझ हामी विशेष गरेर तेन्जिङ डाक्टर तेन्जिङबाट नै हामी धेरै जान्ने कोसिस गर्नेछौँ। यस क्रममा चाहिँ मलाई के अरे अब एउटा एकजना लेम्यानको दृष्टिकोणले हामी चाहिँ यो परम्परागत औषधि उपचार पद्धति भन्ने बित्तिकै हामी चाहिँ धामी झाँक्री जस्तो अब पुर्खौली आउने हो कि अर्थात् के अरे गडले चाहिँ त्यत्तिकै आउने हो कि अभ्यासबाट हुने हो कि भन्ने पनि एउटा भ्रम छ भने, अर्कोतिर चाहिँ अब आम्ची पद्धतिमा अब विश्वविद्यालयसम्मको अध्ययन गरेर यसको ज्ञान प्राप्त गर्ने अर्थात् पुस्ता हस्तान्तरको बारेमा कसरी यो ज्ञान प्राप्त हुन्छ, अर्थात् यो आम्ची विद्या कसरी चाहिँ आम्चीहरू कसरी उत्पादन हुन्छ भन्ने एउटा सोझो प्रश्न चाहिँ त्यो हो। तर पनि बुझाइ चाहिँ त्यस्तो छ। अब यसबारेमा एउटा प्रश्न पारिदिनुहोस् अनि म अर्को प्रश्न फेरि गर्छु। हजुर, अब यो आम्चीको ज्ञानको बारेमा भन्दाखेरि चाहिँ अब यो एउटा चाहिँ परम्परागत आएको छ, जेनेरेसन टु जेनेरेसनको कुरा छ एउटा हैन। अहिले आएर युनिभर्सिटीको कुरा छ जुन हाम्रो के अरे सुरेश सरले भने जस्तै हामी चाहिँ के छौँ भन्दाखेरि जुन आदिवासी जनजाति अथवा हामी हिमालयनवासी 18वटा भन्दा बढी जिल्लाहरूमा यो एकदमै प्रभावित छ पनि। पहिला त्यहाँ जुन डोल्पा, हुम्ला, जुम्ला, चुम्बेलीतिर तपाईँको न स्वास्थ्य चौकी थियो, न आयुर्वेदिक थियो, न अन्य स्वास्थ्य सेवाहरू थियो। त्यतिखेर आम्चीहरूले नै सेवा गरिरहेको अवस्था छ है। त्यहाँ जुन ज्वरो आउँदा, महामारी रोगहरू पाखला लाग्दा, बच्चा पाउँदाखेरि एकदमै गाह्रो हुँदाखेरि नि हाम्रो पुर्ख्यौलीहरू, मेरो कुरा गर्दाखेरि मेरो अब 5औं पुस्ता भयो, मेरो बाजेहरूले पनि बच्चा पाउन नसक्दा एउटा जडीबुटी खुवाएर सजिलोसँग जडीबुटी खुवाएर सजिलोसँग पाउन सकेको अवस्थाहरू। अब एउटा पाखला लागेर महामारी हुँदाखेरि त्यो दिएको अवस्थाहरू छन्। अब त्यो चाहिँ तपाईँको धेरै अगाडि नै है 1000-2000 वर्ष अगाडिदेखि नै हाम्रो हिमालयन जिल्लामा सेवा पुर्याउँदै आएको छ। तर यो एजुकेसनको कुरा गर्नुभएको छ हजुरले हैन, कसरी आयो भने यो शिक्षा चाहिँ स्वाभाविक शिक्षा भन्नुभयो होला। यो शिक्षा चाहिँ एउटा पुस्तकबाट अर्को पुस्तकबाट आएको पनि देखिन्छन् है। भन्दाखेरि उदाहरणको लागि मेरो बाजे आम्ची छ भने उहाँले बुझिएको ज्ञानहरू मलाई सिक्नुभयो है। अब कुनै चाहिँ फेरि यस्तो पनि छ, कुनै चाहिँ पुस्तकमा पनि छ, जेनेरेसन टु जेनेरेसन छ। कुनै चाहिँ फेरि आम्ची गुरु मानेर अर्को जुन उसको बुवा आम्ची छैन, ऊ इन्ट्रेस्ट छ भने त्यहाँ आएर पनि 4-5 वर्ष सिकेर अध्ययन गरेको पनि छ। कुनै चाहिँ गुम्बा शिक्षामा गुम्बामा हाम्रो बुद्धिस्टको फिलोसोफी लगायत आम्ची सिक्ने चलन पनि छ। कुनै गुम्बाको गुरुहरू लामाहरू आम्ची जानेको अथवा कुनै आम्ची पढेकोसँग पनि सिक्ने चलन छ है। त्यो दुईटै एउटा गुम्बाको शिक्षाबाट पनि यो आएको छ, एउटा चाहिँ परम्परागतबाट आएको छन् है। तर यो जुन छ नि हजुरले जुन अन्दाजी होइन, यो चाहिँ यद्यपि अन्दाजी छैन। यो चाहिँ जुन पुस्तकले सिकाए पनि, मेरो बुवाले सिके पनि, जुन लामा गुरुले सिकेको पनि, यो चाहिँ एउटा अथवा हाम्रो मेडिसिन बुद्ध भनौँ, बुद्धको ज्ञानमा आधारित स्वाभाविकपा है। बुद्धको महाज्ञान छ नि, पञ्च ज्ञान छ। एउटा पञ्च ज्ञान भित्र चाहिँ महापञ्च विद्यामध्ये हाम्रो स्वाभाविकपा पनि पर्दछन् हैन। एउटा चाहिँ फिलोसोफी पढ्छ भने एउटा स्वाभाविकपा मेडिसिन पनि पर्दछ, स्वाभाविकपा औषधि नि पर्दछ। त्यो भएको हुनाले हाम्रो बुद्धले बोलेको चिजहरू एकदमै साइन्टिफिक छ। त्यसै गरी नागार्जुनको कुरा गर्दाखेरि 1-2 सेन्चुरीको कुरा गर्छ। उहाँहरू पनि धेरै विज्ञहरू, नालन्दा युनिभर्सिटीमा पढेको विज्ञहरूले पनि अङ्क अष्टको कुराहरू लेख्नु भएको छन् हैन स्वाभाविकपा सम्बन्धी। अनि गुरु रिम्पोछे है, गुरु रिम्पोछे अथवा मेडिसिन बुद्ध, उहाँले सर्वहारा रोगको बारेमा यति किताब लेख्नु भएको छ कि धेरै किताबहरू लेख्नु भएको छ। सर्वहारा रोगको कारण के हो, कसरी उपचार गर्ने, कुन जडीबुटी प्रयोग गर्ने भनेको त्यो कुरा भनेको 7-8 सेन्चुरीको कुरा छन्
छन् हैन। त्यस्तो कुराहरू हामीले पुस्तकबाट यो अन्दाजी अथवा जाङ्गेरीहरूले के गर्छ भन्दाखेरि अब बुवाले छोराले सिक्ने, छोराले नातिलाई सिक्ने परम्परागत थियो भने हाम्रो चाहिँ अब कुनैको जाङ्गेरीहरू अथवा कुनै चाहिँ धेरै कुराहरू यो दामीहरूले पनि सपनामा आएर यसरी आएको जडीबुटी भन्ने पनि छन्। तर हाम्रो चाहिँ यतापि त्यस्तो होइन, हाम्रो चाहिँ यो साइन्स नै हो भन्छु। किन भन्दाखेरि जुन 7th सेन्चुरीको कुरा, बुद्धको कुरा, बुद्ध चाहिँ 4 वर्ष तपस्या गरेर है मेङ्गिनेसु लोसी सुक भन्छ है त्यो सूत्रमा है, उहाँले 4 वर्षसम्म औषधिको जङ्गलमा, औषधिको एउटा ठुलो वन जङ्गलमा उहाँले अध्ययन गर्यो, अनुसन्धान गर्नुभयो, अभ्यास गर्नुभयो। त्यसपछि यो जडीबुटी कुन रोगलाई प्रयोग गर्ने कुराहरू फो तन्त्रमा उल्लेख भएको कुराहरू बुवाले सिके पनि त्यही किताब सिकिन्छ। भाषा बेग्लै होला हैन, अहिले नेपालीमा छ, इङ्ग्लिसमा छ, चाइनिजमा छ, फ्रान्समा छ, त्यतिखेर होला आफ्नो भाषा, संस्कृति भाषामा होला, सम्बोटा लिपि नै होला, टिबेट भाषामा होला हैन, विभिन्न भाषामा छ। तर विभिन्न भाषामा ट्रान्सलेट भएको पनि यति साइन्टिफिक छ कि तपाईको त्यो जुन बुवाले सिके पनि, गुरुले सिके पनि त्यो जडीबुटी चाहिँ अन्दाजी रूपमा छैन। जुन 7th सेन्चुरीले गुरु रिम्पोछेले भनेको कुराहरू, जुन महाविद्वान तपाईको इन्डियाको तपाईको नागार्जुनाहरू एकदम बौद्ध विज्ञ, उहाँले मेडिसिनमा पनि धेरै अध्ययन गरेको बुद्ध विज्ञहरूले बोलेको कुराहरू, उहाँहरूको किताब चाहिँ हामीले यो औषधि यसरी हुन्छ है भनेर सिक्दा पनि त्यसरी सिकेको भएको हुनाले यो चाहिँ अलिकति ट्रेडिसनल त हो हैन, परम्परागत सिके पनि उनीहरूले सिक्दाखेरि एउटा तन्त्रमा आधारित हैन, एउटा पुस्तकमा आधारित भएको सिकेको भएर यो चाहिँ स्वारिकपा भन्नु नि, अब स्वारिकपा भन्नु नि उपचार विधिलाई नै हामीले के भनेछु भन्दाखेरि साइन्स अफ हिलिङ अथवा उपचार विज्ञान भनेछु। किनभने बुद्धले नै के भनेछन्, तपाईहरु आफैले जानुस्, आफैले रिसर्च गर्नुस् हैन। तपाई उहाँ बुद्धले पनि रिसर्च गर्दाखेरि त्यो जडीबुटीहरू उहाँले खाएर उहाँले ठिक बाँकी भएन, कुनै जडीबुटी खाँदाखेरि उहाँले ताकत आए जस्तो फिल भयो हैन, उहाँले खाँदाखेरि ओहो एकदमै ताकत आए जस्तो फ्रेश भयो, ओहो यो जडीबुटी भिटामिन रहेछ, कुनै जडीबुटी खाँदाखेरि पोइजन जस्तो भयो। बुद्धले आफै सेम प्रयोग गरेर त्यसै गरे धेरै गुरुहरूले, विज्ञहरूको, स्वारूप विज्ञहरूले त्यसरी नै अनुसन्धान गर्दै आएको हुनाले 7th सेन्चुरीको कुरा भए पनि अहिलेको जुन 21st सेन्चुरीमा यो चाहिँ एकदम साइन्ससँग मिल्ने, एउटा जुन बुद्धिस्ट पनि एउटा बुद्धिस्ट माइन्ड साइन्स भनेर आएछ नि। हामी बुद्धिस्टले चाहिँ के भन्छौँ, यो त यो बिलिफ मात्रै गर्दिन, अन्दाजी मात्रै गर्दिन, त्यसको प्रुफहरू के फाइदा छ भन्ने कुरा जस्तै हाम्रो जडीबुटी पनि पञ्चतत्वमा आधारित छ, जडीबुटी पनि पञ्चतत्वमा छ, शरीर पनि पञ्चतत्व 4 तत्वले बनेछ, त्यसरी निको हुन्छ भन्ने धेरै वैज्ञानिक ढङ्गले जुन मेडिसिन बुद्ध लगायत, मेडिसिन गुरु लगायत धेरै विज्ञहरू बोलेको कुराहरू किताबमा त्यसरी नै जेनेरेसन टु जेनेरेसन आएको हुनाले यसलाई चाहिँ अलिकति साइन्ससँग मिल्दो खालको छ, साइन्टिफिक छ भन्न चाहन्छु। हजुर, डाक्टर तेन्जिङलाई नै म यसै सन्दर्भमा अर्को प्रश्न गर्न चाहन्छु। खास गरिकन अब हाम्रो माइन्ड सेट त के छ भने अहिलेको आधुनिक मेडिकल साइन्सतिर अर्थात् औषधितिर गइसकेको हुनाले हामी ट्याब्लेट खाएर निको हुन्छ कि अर्थात् कुनै चिरफार गरेर निको हुन्छ कि भन्नेतिर गइसकेको छ। अब हाम्रो स्वारिकपा पद्धतिमा चाहिँ कसरी उपचार हुन्छ, रोगको कसरी निको पार्ने तपाईँहरूको विधि छ, त्यो बारेमा छोटोमा भनिदिनुहोस् न। अब यो रोग निको पर्ने विधि त अब सबभन्दा पहिला त हाम्रो फो मेडिकल तन्त्रमा के लेखेछ भन्दाखेरि स्वारिकपा विधिमा रोग पत्ता लाग्यो भने 3टा कारणहरू छ, 3टा चाहिँ जान्नुपर्छ भन्छ। रोग कसरी पत्ता लगाउने भन्दा चाहिँ हाम्रो फो तन्त्रमा तारिक ठिवा भन्ने छ, 3टा चाहिँ पहिला 3टा चाहिँ राम्रोसँग सिक्नुपर्छ भन्ने छ रोग पत्ता लगाउने तरिका है। 3टा भनेको 1 नम्बरमा हामीले बिरामीलाई चाहिँ छुएर हैन, छुएर उहाँको बिरामीको नाडी जाँचेर हैन, छुएर समातेर ज्वरो छ कि छैन है, उहाँलाई टच गरेर छुएर पत्ता लगाउनु पर्यो। अनि 2 नम्बरमा देखेर हेरेर है, हेरेर के पत्ता लगाउन सकिन्छ भन्दाखेरि उहाँको अथवा उहाँको आँखा हेर्न सकिन्छन्, उहाँको
मुख हेर्न सकिन्छ, उहाँको जिब्रो हेर्न सकिन्छ, दिशा पिसाब धेरै कुराहरू हेर्न सकिन्छन् हैन। त्यो भएको हुन हामीले हेरेर पनि धेरै कुराहरू पत्ता लगाउन सकिन्छ। जति आँखाले देख्न सके हेरेर पत्ता लगाऊ भन्नुभएको छ। किन भन्दाखेरि उदाहरण छ यसको हेरेर धेरै रोगहरू पत्ता लगाउन सकिन्छ। उदाहरणको लागि मान्छेलाई चाहिँ एउटा अब जन्डिस भयो भने उसको आँखा पाइलो हुन्छ। कारण किन भन्दाखेरि देखियो नि जन्डिस भएको कुरा भनेर। त्यसै गरेर धेरै कुराहरू हेरेर पनि थाहा पाउन सकिन्छ। हेरेर दोस्रोमा, तेस्रोमा सोधेर भन्नुभएको छ हैन। ढिवा भन्छ हामी तन्त्रमा। सोधेर भनेको चाहिँ उसको रोगको कारणहरू पत्ता लगाएर किन भयो, कसरी भयो, अनि तपाईको बुवा आमाले यो रोग छ कि छैन, तपाईको फ्यामिलीमा यो छ कि छैन, तपाईले के खाएर भयो, किन भयो, अनि कहाँ दुख्छ, किन दुख्छ, कुन बेला दुख्छ हैन, तपाई के खानुहुन्छ, सबै कुराहरू सोधेर बुद्धले यति भन्नुभएको छ कि तपाईको आधुनिक अहिले ठ्याक्कै बुद्धको साइन्स किन छ भन्दाखेरि स्वारूपमा आँखाले देख्ने जति भनेछ। आँखाले देख्ने जति भनेछ के उहाँले भनेपछि हामीले चाहिँ अहिले उदाहरणको लागि आँखाले देख्ने कान र नाक र जिब्रो मात्रै होइन, भिडियो एक्सरे पनि आँखाले हेर्ने नै चिज हो। हामीले नारी मात्रै छाम्ने होइन, यो बीपी सेटहरू सबै ज्वरो नाम्ने नै छाम्ने नै हो, टच गर्ने नै हो हैन। त्यसै गरी हामीले चाहिँ सोध्न सक्छौं धेरै कुरा। त्यही भएर बुद्धले चाहिँ तीनटा रोग चाहिँ तावा रिक्प ठिवा भनेर तीनटा रोग चाहिँ जुन हेर्नुस् राम्रोसँग, अनि त्यसपछि छुनुस्, बिरामीको बोडीमा के समस्या छ, ज्वरो छ कि के छ सोध्नुस्, अनि त्यसपछि उहाँको कन्सल्ट गर्नुस्। त्यो तीनटा मिल्यो भने, अथवा उदाहरणको लागि जन्डिस छ, लिभरको समस्या भने उसको आँखा रातो हुन्छ भन्छ है, रातो हुन्छ, पाइलो हुन्छन् भन्छ। त्यो एउटा पक्का भयो। अनि नारी क्षमताखेरि हामीले यो 12 वटा नारी भित्र 12 वटा विभिन्न रोगहरू पत्ता लगाउँछौं है। जुन यो 12 वटा नारी औँलामा 12 वटा भित्री अङ्गहरूको एक्सरे गर्छौं हामीले। राम्रोसँग एक्सरे गर्न सक्छौं, यो कन्फर्म नै हो है। तर यसको प्रक्रियाहरू छन्, प्र्याक्टिसहरू छन्, यो सूत्रमा लेखेको र तन्त्रमा लेखेकोहरू छन्। किन भन्दाखेरि हामीले चाहिँ यो लिभरको जुन नासा हुन्छन्, यो लिभरको नासामा फिल हुन सक्छ है, लिभरको नासामा फिल हुन्छ। यो अब कुनै एकचोटि इन्टरभ्यूमा सोधेछु यो नारीबाट पनि कसरी थाहा होला रोगको भन्ने कुरा पनि छ क्या। नारीबाट वैज्ञानिक ढंगले थाहा हुन्छ। किनभने उदाहरणको लागि हामी अहिले जुममा बोलिरहेछौँ, कसरी भयो त हैन, एउटा कनेक्सन छ नि त। तर बोडीमा त यो हात यहाँ छ, लिभर यहाँ छ, फोक्सो यहाँ छ, यो त धेरै नजिक कनेक्सन छ नि, किन पत्ता लगाउन नसक्ने। तर त्यसको सूत्र छ, त्यसको तन्त्र छ, त्यसको प्रक्रियाहरू छन्। उदाहरणको लागि अब यहाँ सबै नासाहरू हुन्छ, मुटुको धड्कन, लिभर, फोक्सो, मृगौलाहरू सबै पत्ता लगाउँछौँ। म भन्न खोजेको के भन्दाखेरि हामीले छामेर पनि उदाहरणको देखेर त जन्डिस र आँखा रातो रातो लिभरको समस्या देखियो, तर यो नारीले पनि छामेपछि लिभरको समस्या हो भनेर कन्फर्म भयो। 2 नम्बरमा। 3 नम्बरमा पनि हो, म झाँडाक्सी धेरै खान्छु, सच्चैको मलाई ज्वरो आउँछ, वागवा आउँछ, मलाई सच्चैको जन्डिस जस्तो छ भनेर उसले भन्नुहुन्छ। त्यसपछि त्यो कन्फर्म भयो। 3टा किसिमले रोग पत्ता लगाएपछि मात्रै, अनि अथवा आधुनिक भिडियो एक्सरे, लिभर फङ्सन टेस्टहरू छन्, त्यो पनि बुद्धले भनेछ। सबै आधुनिक पनि हेर्नुस्, रिसर्च गर्दै जानुस्। यो स्वास्थ्य जस्तो चिजमा परिवर्तन हुन्छ। अब औषधि पनि परिवर्तन हुन्छ, जलवायु परिवर्तनले, मान्छेको खानपानले नै परिवर्तन हुन्छ। 21st सेन्चुरीको मान्छे र तपाईको यो 8औं र 7औं शताब्दीको मान्छेहरु खानपान धेरै फरक छ त्यहाँ हैन। त्यो भएको रोगहरू चेन्ज हुँदै जान्छन् भनेर एकदमै हाम्रो स्वाभाविक तन्त्रमा रिसर्च गर्दै जानुपर्छ। रिसर्चको सूत्र दिनुभएको छ, त्यसलाई चाहिँ अलिकति हामीले विचार गरेर टेक्निक पुरा भन्यो त्यो कुराहरू कभर गर्छ। त्यो भएको हुनाले हामीले 3टा विधिबाट रोग पत्ता लाउने विधि चाहिँ 3टा तरिका छ स्वाभाविक विधिमा। हजुर एकदम धन्यवाद छ। एकदम मलाई चाहिँ डाक्टर सुरेश, तपाईँ यसमा अब हाम्रो डाक्टर तेन्जिङले भन्नुभएको कुरामा कतिको विश्वस्त हुनुभयो होला? तपाईँलाई यसमा कुनै कन्फ्युज छ? अब यो प्रश्न सोध्नुला यस्तो हो। अब यसमा मेरो व्यक्तिगत विश्वास अविश्वास भन्दा नि डाक्टर तेन्जिङले यति प्रष्ट के दिनुभयो भने त्यो शताब्दीौंको अनुभव, अब अहिले त्यसलाई ट्रायल इरर रिसर्च भनिन्छ, तर त्यो बेलामा त्यो गरेर हेरेर सिकेको बुझियो। अनि त्यति पहिलादेखि पनि नालन्दा युनिभर्सिटीको कथा, अझ बुद्धकालीन कथा, त्योभन्दा पहिल्यैदेखि पनि यो विभिन्न हिसाबले अभ्यास भएको र चाहिँ अब त्यो सूत्र मन्त्रभित्र धेरै चिजहरू लेखिएको छ भन्नुभएको हिसाबले
यो एउटा चाहिँ सिस्टमेटिक अध्ययन र अनुभवबाट नै आएको हो भन्नेमा विश्वास गर्नै पर्छ, म गर्छु। अब रह्यो अहिले चाहिँ अघि पनि भनेको थिएँ, अब अहिलेको शिक्षा प्रणाली होइन, अझ एकदम पश्चिमा युनिभर्सिटीको दबदबा, अब युनिभर्सिटी पढेर खालि चाहिँ आधुनिकताको नाममा हामी एकातिर कुदिराखेको हो कि भन्ने कुराले यी चिजहरू हराएको। अझ नालन्दाको त कुनै बेलामा त्यहाँ नष्ट गरेको कथाहरू पनि छ, त्यो अरू पनि ऐतिहासिक हिसाबले हेर्दाखेरि। अब मिडियाहरूले पनि अब अहिले कुन चिजलाई बढी प्रचार प्रसार विज्ञापन गर्छ भन्ने कुरा हो, यी चिजहरू कमै छन् होला। अब सरकारको कुराहरूले गर्दाखेरि पनि अब यो साइन्समा आधारित यति विश्वसिलो विधि प्रक्रिया अनुभव यतिका भए पनि यसलाई सरकारले ल्याउने नीति, उसले गर्ने खर्च, उसले गर्ने सहयोग होइन, कार्यक्रममा पनि भर पर्छ। अब आयुर्वेदहरू चाहिँ विभाग खोलेको, जिल्लाहरूमा आयुर्वेद अस्पतालसम्म खोलिएको अवस्थाहरू छ। तर अघि डाक्टर तेन्जिनले भन्नुभयो 18वटा हिमाली जिल्लामा त अहिले पनि वास्तवमा हाम्रो सरकारी अस्पताल हेल्थ पोस्टले भन्दा बढी सेवा त आम्चीहरूले दिनुभएको छ। जनमानसमा पनि बढी विश्वास त्यही छ, निमा दाइले त्यो बोलिराख्नु भएको छ। त्यो हिसाबले त यसको महत्त्व छ। यसलाई वास्तवमा अझै बढाएर लान पनि सकिन्छ, किनभने यो भएको हाम्रो पुर्खाको ज्ञान, यति वर्षको अनुभवलाई त झन् हेला गर्ने, हराउने अवस्थाहरू एकातिर भइराखेको रहेछ। यसलाई त अब कसरी हुन्छ जगेर्ना गर्नुपर्छ। सरकारी नीतिहरू पनि त्यही अनुसार आउनुपर्छ, प्रचार प्रसार पनि हुनुपर्छ। अरू सङ्घ संस्था, रिसर्च अनुसन्धान गर्नेहरूले पनि यसमाथि लाग्नुपर्छ भन्ने जस्तोतिर पो मलाई त झन् त्यतातिर म निमा दाइले तपाईँलाई यो सन्दर्भमा, यो अहिलेको डिस्कसनको सन्दर्भमा लागेको कुरा चाहिँ तपाईँले भनिदिन म अनुरोध गर्दछु। अहिले हामीले उपचार प्रणालीको बारेमा, उहाँहरूले उपचार गर्ने पद्धतिको बारेमा हामी कुराकानी गरिरहेका छौँ। डाक्टर तेन्जिन र डाक्टर सुरेशज्यूबाट धेरै कुराहरू यो सवारीको आम्चीको वैज्ञानिकता सन्दर्भमा धेरै कुराहरू आइसकेको छ। मलाई लागिरहेको चाहिँ अहिलेको 21औं शताब्दीमा पनि यो चाहिँ एकदमै हाम्रो पुर्खाहरूले गरिरहेको, अब यो पुस्तादेखि यो र चाहिँ पुस्ता अब अघि आम्जी धर्केज्यूले पनि भनिसक्नुभयो जस्तो अब पुर्खाहरूबाट एउटा सिक्दै आएको एउटा ज्ञान पनि हो। अब अहिले चाहिँ अलिकति विकसित भएर अहिले आम्ची धर्केज्यूहरूको एउटा इन्टरनेसनल स्वरूपमा आम्चीको पनि छ होइन। त्यो भएर एउटा कोर्स, आम्ची कोर्स सिक्ने सुरुवात पनि भएको छ। अब यसलाई राज्यको एउटा पोलिसीमा, नीतिगत कुराहरूमा केही समस्याहरू देखिन्छ है। अब यो कानुन निर्माणको क्रममा यो आम्ची स्वरूपलाई पनि एउटा कानुनी मान्यता चाहिँ दिनुपर्छ। अब विगतमा राजपत्रमा आइसक्यो भने त्यसमा अब सम्पूर्ण आएको छैन, त्यो मैले अध्ययन गर्ने अवस्था चाहिँ पाएन होइन। अहिले यो विधिको चाहिँ एकदम आवश्यकता छ, यो एकदम वैज्ञानिकता पनि छ है। तैपनि एउटा अब कानुनी जटिलताहरू छन् होइन, त्योहरू भएको छैन। त्यसकारण यो राज्यले नि अब हाम्रो आदिवासी जनजातिहरूको एउटा एकदमै परम्परागत एउटा ज्ञान पनि हो आम्चीको एउटा है। अब जुन आम्ची धर्केज्यूले बुद्ध कालदेखि भन्ने कुराहरू छन्, अन्त यो त स्वरूपमा यो आम्ची त धेरै पहिलेदेखि अभ्यास गरेको कुरा हो। त्यसकारण अब यसलाई चाहिँ कानुनी मान्यता चाहिँ दिनुपर्छ है। अहिले अलिकति अब मुस्ताङमा अहिले धेरै राम्रो छ। आम्ची धर्केहरूको मुस्ताङ जिल्लामा केही हिमाली क्षेत्रमा चाहिँ पहिले धेरै अभ्यास गर्दै आएको, अलिकति के ठाउँमा चाहिँ लोप पनि भएको छ। यसलाई चाहिँ कायमै रहनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। हामी वैकल्पिक स्वास्थ्य उपचार पद्धति, त्यसमा पनि हामी सुवारिकपाको बारेमा हामी छलफल गरिरहेका छौँ। यो कार्यक्रमलाई हामी थप अगाडि बढाउने छौँ। अहिले भने छोटो विश्रामको बेला भएको छ, विश्रामपछि हामी तुरुन्तै आउनेछौँ। आदिवासी जनजाति आयोगको विशेष अनुरोध। विश्वव्यापी महामारी लखिङ जीवाकीको लागि स्वास्थ्य मापदण्ड पालना जाटिङ लाहापानी जिवाइङ
अरूकी पनि जिवाटिङ। कोरोना भाइरस काटजना लखिङ अर्को जना खाटा सरिस्सा बाटे भिडभाड छान्छ ठावाङ मानुइङ र भिडभाड पनि माजाटिङ। इमिङ बाहिर ख्योखी पर्नाङ मेङ्गेर हुप्च जान मास्क अनिवार्य काइङ। बेला बेलाङ साबुन दिए म्युट हुरिङ र सेनिटाइजरो प्रयोग जाटिङ। इसे महामारी बेलाङ विवाह मेला पर्व जात्रा धेरै भर्मी भेला छान्छ संस्कार र संस्कृतिजन्य कार्यक्रम आयोजना माजाटिङ र नुङ्च पनि माजाटिङ। नाको वा नाको परिवाराङ सुकी र जर्रा छ मिघाटी बिक्छ मिटालु बिक्छ वा जिउ बिक्छ सास फेरिकी गाह्रो छान्छ लक्षण छान्नाङ तुरुन्त स्वास्थ्य संस्थाङ सम्पर्क जाटिङ। आदिवासी जनजाति छान्छ बाटेन कोरोना उपचाराङ विभेद छान्नाङ वा कुसै र प्रकारो दुर्व्यवहार छान्नाङ छान्छ महसुस छान्नाङ आदिवासी जनजातियो संवैधानिक निकाय आदिवासी जनजाति आयोगाङ तुरुन्त जानकारी यहिङ। आदिवासी जनजातियो हक अधिकारो सम्बन्धाङ कुसै र गुनासो लेनाङ फोन नम्बर 015524 788 र 015521 वा मोबाइल नम्बर 9861612556 सम्पर्क जाटिङ। आदिवासी जनजाति आयोग पुलचोक ललितपुर। आदिवासी जनजाति आयोगका आदर्श जमदार सुबुराग फुइली ब्लाफियो कोरोना देसानला ब्लइ जकली खारातिर थारी सुस्या आमी यो ब्लइया हेर अनकली यो ब्लइ पाइया कोरोना देसान मुर्काले हेर मोरामिया सिप दुम्तिके रुमदुलु बुमदुलु मे मलाई मिनु आमी यो मदेशो रुमदुलु बुमदुलु दुम्तेके के मपई खिला लङ्गा गुचामाल तङ्गना नेनुस्यो सुमचाङापा ह्युसु दोपाङाने यो पाइसिया खेमका कमी सेबेर वाकुमी गुइची तेकपै याम गुइमी सेमकु ख्रेसाई देसान ब्रसु खेम ग्याबे जरी नरी पिदार खोनेसु सुस मुर रालते मूल खेम ताम्रा गेरापेनमा तागे मपई मिनु मदेख्यो रुमदुल बुमदुल दुमतेक मुलकेम गेरापेन मामी आमी यो माब्लिबिया इन कली मिनु इन चसी चलिङा तेको इसाया दापकली हुरिन दाखिन प खोमे जरो गुप्ती के लाक्सा पिया यम रा घाइतिका मिनु सो फाइसा मकि फ्यो खदेख्यो चिंगा ताइसंगा न प्लेलिन ने थाङा खारातिर दाक्युमी नेरा होइया एबोज माइतास दुमश्वापी तिमिन कोरोना देसाना उक्कार मताइ सौङना तेकै सुइकली ग्रागा दिगा मिनु फ्रादा चिम्दा दुमशो ला सौङना एबोज मैतास के थारी थिम्लो दुमखी आदिवासी जनजाति आइकली प्लेलिन तुइ पाइया दमलो चय एबोज माइतासान राष्ट्रिय पितिमी हेर मारै गुठिल मिठिल बात ngana आयोग किनिन 015524 788 015521 याम मोबिल 9861 612 556 मी नेरा होस् नाइल आदरणीय दर्शकबिन यो विश्रामपछि तपाईँ दर्शकलाई स्वागत गर्न चाहन्छु। आज हामी स्वारिकपा पद्धतिको बारेमा खास गरिकन वैकल्पिक स्वास्थ्य उपचार पद्धतिको बारेमा हामी छलफल र बहस गरिरहेको छौँ र यसमा स्वारिकपाको बारेमा छलफल गरिरहेको छौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ स्वारिकपा एसोसिएसन नेपालका अध्यक्ष तेन्जिङ धार्के आम्ची डाक्टर तेन्जिङ धार्के गुरुङ र यसै गरिकन हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद समाज कल्याणविद डाक्टर सुरेश तामाङ त्यसै गरिकन हामीसँग हुनुहुन्छ सियार समाज कल्याण केन्द्रका अध्यक्ष निमा लामा उहाँ गोर्खा जिल्लाको चुन भ्यालीको बासिन्दा हुनुहुन्छ। उहाँले आम्चीको प्रयोग अभ्यासहरू अर्थात् समुदाय स्तरबाट गरिरहनु भएको छ। म तीनैजना हाम्रो अतिथिहरूलाई फेरि स्वागत गर्दै म डाक्टर तेन्जिङ धार्के कहाँ जान चाहन्छु। अब यो स्वारिकपा उपचार पद्धतिको बारेमा हामी कुराकानी गरिरहेका छौँ। अहिले कोरोना महामारीको समय पनि छ। अब कोरोना महामारीको बारेमा हामी फेरि अर्को चरणमा छलफल गर्नेछौँ। अहिले चाहिँ अब यो यहाँहरूले जडीबुटीको प्रयोगबाट अर्थात् विभिन्न लवण अर्थात् विभिन्न प्राकृतिक तत्त्वहरूको प्रयोग गरेर चाहिँ स्वारिकपा पद्धति अथवा मान्छेको रोगको निदान गरेर अर्थात् त्यसको पहिचान गरेर उपचार गर्नुहुन्छ। यो जडीबुटी चाहिँ पाउन चाहिँ कहाँ पाउँछ? अब जडीबुटीको नाम भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर पनि जडीबुटी कहाँ पाइन्छ? अब हिमालमा मात्रै पाइन्छ भने त तराईमा नपाउन सक्छ, पहाडमा नपाउन सक्छ। यो कहाँ पाउनु छ होला? यो बारेमा अलिकति प्रकाश पार्दिन्छ डाक्टर तेन्जिङ। हजुर
हुन्छ। अब यो जडीबुटी चाहिँ यस्तो छ हजुर, जडीबुटी चाहिँ तीनटै ठाउँमा पाउँछ हजुर, 3 रिजनमै पाउँछ हजुर। किन भन्दाखेरि हिमाल, पहाड, तराई है। किन पाउँछ भन्दाखेरि हाम्रो शरीरमा पनि पञ्चतत्त्वले भनेको अब 4 तत्त्वले भनेकोलाई चाहिँ जडीबुटीले निको हुने नि त्यसरी हो हैन। जुन हिमालमा पाउनेहरू पोटेन्सी कुल हुने, ज्वरोको लागि राम्रो हुने, तराईमा पाउनेहरू पोटेन्सी हिट हुने, डाइजेस्टको लागि राम्रो हुने, पहाडमा पाउने ठिकैको बिचमा हुने। तर हामी चाहिँ स्वाभाविक सिस्टमलाई चाहिँ रोगलाई चाहिँ थिचेर राख्ने होइन कि रोगलाई चाहिँ एउटा जारादेखि नाश गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ ब्यालेन्समा राख्ने, 4 तत्त्वलाई ब्यालेन्समा राख्ने त्यस्तो सिस्टम भएको हुनाले जडीबुटी चाहिँ प्रयोग गर्दा चाहिँ बढी हिमालको चाहिँ बढी प्रयोग गर्छौँ हामीले हैन। तर पनि तराईको र पहाडको पनि हामीले मिसाएर जडीबुटी विभिन्न जडीबुटीहरू बनाउँछौँ हजुर। अनि त्यसको जडीबुटी बनाउने तरिका पनि धेरै छ, हामीले त्यतिकै बनाउँदिनौँ। हामी 4 तत्त्वमा आधारित जडीबुटीहरू हाम्रो स्वारिपा 4 तन्त्रमा आधारित एउटा जडीबुटीको 2-3 वटा च्याप्टरमा त्यसलाई चाहिँ कति बेला टिप्ने, कति बेला प्रशोधन गर्ने, त्यसलाई कसरी सुक्ने, सुकेको कसरी थाहा पाउने, त्यो जडीबुटीको गुण के छ, त्यसमा चाहिँ यो विषहरू छ कि छैन भन्ने गुणहरू पनि हामीले चाहिँ पत्ता लगाएर है त्यस्तो धेरै प्रक्रियाहरू साइन्टिफिक प्रक्रियाहरू छ, त्यसरी गरेर हामीले पत्ता लगाएर अनि औषधि बनाउँछौँ हजुर। त्यो जडीबुटीहरू चाहिँ जस्तो अब हिमालको जडीबुटी तराईको मान्छेले खाँदाखेरि कुनै असर पर्छ कि पर्दैन? अर्थात् पहाडको मान्छेले हिमालको अर्थात् मधेसको तराईको खाँदाखेरि असर पर्छ पर्दैन? अब ठाउँ अनुसारको फरक पर्छ कि होइन? जडीबुटी भनेको जडीबुटीको गुण भनेको उसँग यस्तो गुण हुन्छ कि जडीबुटीमा विभिन्न गुणहरू हुन्छन् हैन। तर उसले चाहिँ अब रोग लागेछ भने त्यो जडीबुटीले निको बनाउने क्षमता छ उसलाई चाहिँ। जुन तराईको मान्छेले हिमालको जडीबुटी खाँदा त्यसले चाहिँ नहुने भन्ने छैन। जुन उसलाई चाहिँ हिमालको जडीबुटीको उसलाई चाहिँ ज्वरो आएछ भने पोटेन्सी कुल औषधि चाहिन्छ, कुर्कीहरू चाहियो भने त खानु पर्यो नि, त्यसरी निको हुने हो। त्यसरी जुन हिमालमा पाउने जडीबुटी र तराईको जडीबुटीले हिमाललाई नहुने, हिमालको जडीबुटीले तराईलाई नहुने चाहिँ भन्ने छैनन् है। तर उसलाई चाहिँ के समस्या छ हैन, रोग धेरै किसिमको रोगहरू छ, त्यो आवश्यक अनुसार जुन औषधि पनि हिमालको पनि तराईको पनि अथवा हामी स्वारिपाले त के गर्छौँ भने सबै जडीबुटीहरू हामीले चाहिँ यो हामीले चाहिँ औषधिको एउटा बनाउने तरिका छ, औषधि कसरी निर्माण गर्ने तरिका छ स्वारिपा वेदमा अथवा तन्त्रमा, त्यो अनुसार बनाएर दिँदाखेरि तराईको मान्छेले नै खाना जुन रोगी छ बुद्धले नै भन्नुभएको छ यो औषधि चाहिँ तपाईँको 4 समूहलाई दिनुभएको छ क्या। आस्तिक, नास्तिक, ऋषि र देव समूहलाई दियो भनेको त तराई र हिमाल त अब कुरै भएन हैन। जो रोगी छ सबैले प्रयोग गर्न सकिन्छ भनेर चाहिँ आवश्यक जुन रोगको लागि औषधि प्रयोग गर्न सकिन्छ भनेर चाहिँ हजुर हाम्रो औषधि चाहिँ। निमाजी हुनुहुन्छ, निमाजी यो जस्तो उहाँ डाक्टर साहबले भन्दै हुनुहुन्छ कि औषधिहरू चाहिँ यस्तो हुन्छ, तर जडीबुटी पहिचान गर्ने क्षमता समुदायसँग हुन्छ कि हुँदैन? अब अहिले खेती गर्ने अर्थात् त्यसको पनि कुराहरू आएको छ, तर हामी वन जङ्गलबाट जस्तो तपाईँ चाहिँ जैविक विविधताको ठाउँ स्थानमा हुनुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ उपलब्ध हुन्छ कि हुँदैन? के छ यो जडीबुटीको उपलब्ध हुने स्थितिको बारेमा के छ? अब जडीबुटीको खेती भन्दा पनि हाम्रो भूमि अब हिमाली क्षेत्रको भूमि चाहिँ जडीबुटीको एउटा सगम थलो भएको हुनाले खेती गर्नुपर्ने अवस्था होइन कि जडीबुटीकै एउटा सङ्गम थलो। त्यसो भन्नाले एउटा जडीबुटीको एउटा लागि विस्तृत एउटा अध्ययन चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। एउटा धेरै थरीको जडीबुटीहरू छन्। अब हाम्रो पुर्खाहरूले 200 भन्दा बढी थरीका जडीबुटीहरू छन् भन्छन्। अब त्यसको एउटा अध्ययन अनुसन्धान गरेर त्यसको एउटा पहिचान गर्नुपर्ने चाहिँ देखिन्छ। अब हाम्रो आमची जीवहरूले त सबै थाहा हुन्छ, अब समुदायले कतिपय थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि जडीबुटीको एउटा पहिचान गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ देखिन्छ। डाक्टर तेन्जिङलाई नै म यसो गर्छु, जस्तो जडीबुटीको संरक्षण गर्नुपर्छ भन्ने कुरा, म संरक्षणको पाटोमा अर्को कुरा होला, संरक्षण गर्नुपर्छ, समुदायलाई त्यो कुन चाहिँ जडीबुटी हो कुन चाहिँ विष हो भन्ने कुरा त थाहा नभइकन हुँदैन। यसरी त्यो ज्ञान चाहिँ जडीबुटीहरूको पहिचान गर्ने ज्ञान समुदायलाई कसरी हस्तान्तरण गर्न सकिन्छ होला? डाक्टर तेन्जिङलाई नै म फेरि प्रश्न गरेँ।
यो एकदम राम्रो क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो। यो चाहिँ एकदमै जरुरी छ हजुर। एकदम हाम्रो निमाजीले भने जस्तै यो संरक्षण गर्ने जडीबुटीको हाम्रो फोत अन्तरमा के भनेछ भन्दाखेरि तारैतिर त होला खेती गरेर हैन, तर हिमालमा खेती गर्न अलि गाह्रो छ। गर्न नसकिने त हो, गर्न सकिन्छ, तर जुन हिमालको जडीबुटीलाई संरक्षण गरेन भने अहिलेको धेरै हिमालको जडीबुटीहरू लोप भएर गइसक्यो। त्यसमा चाहिँ त्यही ठाउँमा, किनभने त्यहाँ हिमालको के अरे 4000 फिटको 5000 फिटको 3000 फिटको जडीबुटी रोपेर काठमाडौँमा ल्याएर रसुवातिर रोपेर हुँदैन हजुर। त्यसको गुणहरू हुन्छ, त्यसको पोटेन्सीहरू हुन्छ, त्यसको भिटामिनहरू ह्रास गरेर जान्छ। त्यही गर्दाखेरि हामीले प्रयोग गर्दा पाउनुपर्ने गुणहरू, औषधि गुणहरू पाउँदैन हजुर। त्यही भएको हुनाले हिमालमा अल्टिट्युडमा, हाई अल्टिट्युडमा पाउने जडीबुटीहरू त्यही हिमालको जुन चुममा पाउनेहरू चुममै संरक्षण गर्नुपर्छ हजुर। चुनको वरिपरि नै संरक्षण गर्नुपर्छ, धेरै तल ल्याउनु हुन्न हजुर त्यहाँ। किन भन्दाखेरि त्यसको जुन गुण ह्रास हुन्छ। किनभने उदाहरणको लागि स्याउको मात्रै कुरा गर्दाखेरि मुस्ताङको स्याउ जापानमा लिएर जाने, कहाँ गएर रोप्दाखेरि जुन मुस्ताङको स्याउ जस्तोको टेस्ट आएन रे, भिटामिन आएन रे। किन भन्दाखेरि स्याउको बोटलाई त काम्तीमा हिउँले 2 चोटि जति पुर्नु पर्दो रहेछ नि त। त्यो बोर्डलाई पुरेपछि उसले चाहिने पोटेन्सी, भिटामिनहरू 100मा 100%, 90% पाउँदो रहेछ। त्यो नभएर अर्को ठाउँमा रोप्यो, त्यहाँको जुन हावापानीहरू फरक भयो भने जुन नेचुरल पाउनुपर्ने त्यहाँको गुणहरू हुन्छन्, त्यहाँको जुन पाउने भिटामिनहरू हुन्छ, पोटेन्सीहरू हुन्छ, पाउँदैन। त्यो भएको हुनाले हामीले सकेसम्म हिमालीको जडीबुटी, तराईको जडीबुटी त्यति लोप भएको अवस्था छैन। तराईमा धेरै खेतीहरू छन् हैन, तर हिमालको जडीबुटीहरू एकदमै महत्त्वपूर्ण जडीबुटीहरू लोप हुन लागिसकेको छ। तपाईको अहिले कुनै जडीबुटीहरू पहिला हाम्रो पुर्खौलीहरू, बुवाहरूले टिपेको जडीबुटी, औषधिहरू प्रयोग गरेर हराउँदै गयो। त्यही भएको हुनाले हामी यो जडीबुटीलाई चाहिँ त्यो ठाउँमा कसरी संरक्षण गर्ने, त्यहाँ स्थानीयले चाहिँ जुन हाम्रो कुमार सरले भने जस्तै स्थानीयले चाहिँ हाम्रो ट्रेनिङ दिने जडीबुटी सम्बन्धी हैन, जडीबुटी कसरी कति टिप्ने, कसरी टिप्ने, कुन टाइममा टिप्ने। अब एउटा समस्या के हुन्छ भने कुनै जडीबुटीको फुल प्रयोग हुन्छ, पात प्रयोग हुन्छ, त्यसको लागि खासै समस्या हुन्न। धेरै जडीबुटीहरूको चाहिँ जाडा प्रयोग हुन्छन् हैन। जाडा प्रयोग हुँदाखेरि तपाईले सबै जडीबुटी जाडा प्रयोग हुनेहरू उखालिदियो भने भोलिपर्सि त्यो ह्रास गरेर सिधेर जान सक्छ, लोप हुन सक्छ। त्यो भएको हुनाले हामीले पनि कति % जडीबुटी जुन खेती किसान विज्ञहरू, जडीबुटीको खेतीको विज्ञहरूलाई बोलाएर हामीले त्यहाँ चाहिँ जडीबुटीलाई चाहिँ कति टिप्ने, कति बाग राख्ने कुराहरू स्वाभाविक विधि पनि छन्। अझै हामीले ठाउँमा गएर त्यहाँको अल्टिट्युडहरू हेरेर कति भाग चाहिँ छोड्ने अर्को वर्षको लागि भनेर त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले ट्रेनिङ पनि दिइरहेको छौँ हाम्रो गुम्बा विकास समितिबाट। स्वाभाविक बेसिक ट्रेनिङमा हामीले चाहिँ प्राथमिक उपचार कसरी गर्ने, जडीबुटीलाई हिमालमा जडीबुटीहरू लोप हुँदै गएको नेपालको जडीबुटीलाई कसरी संरक्षण गर्ने, कसरी खेती गर्ने, गुम्बाहरूमा प्रत्येक गुम्बामा चाहिँ जडीबुटी खेती गरेर गुम्बा शिक्षाको लागि आय अर्जन कसरी बनाउनेहरू ट्रेनिङ। अब म 2008 देखि अहिले 10-11 वर्ष भयो हामीले धेरैलाई चाहिँ ट्रेनिङ दिइरहेको छु। अझै पनि धेरै आवश्यकता छ हजुर। हामीले पुगिरहेको छैन धेरै ठाउँमा। हामीले जुन धेरै कुराहरू गर्नुपर्ने छ, जुन एक्याबबाट अथवा हैन त्यहाँको वन विभागबाट, वनस्पति विभागबाट, WWFबाट त्यस्तो कार्यक्रमहरू हामीले धेरै गर्नुपर्ने आवश्यक छ। किनभने यस्तो राज्यले चाहिने बहुमूल्य जडीबुटी छ कि तपाईको त्यसलाई राम्रोसँग संरक्षण गर्न सक्यो, त्यसलाई चाहिँ राम्रोसँग खेती गर्न सक्यो भने राष्ट्रलाई चाहिँ ठुलो आर्थिक टेवा पुग्छ हजुर। एउटा चाहिँ यो ज्ञान पुस्तान्तरणको एउटा चुनौती, अर्को चाहिँ जडीबुटी पहिचान गर्ने र यसको संरक्षण गर्ने चुनौती। यो तीनटा कुरामा कसरी जान सकिन्छ होला डाक्टर सुरेश? यसमा संक्षिप्तमा छोटोमा भनिदिनु होला तपाईँको धारणा, पुस्तान्तरण, पहिचान र संरक्षण। हजुर। जस्तो एउटा चाहिँ अहिले पश्चिममा युनिभर्सिटीहरूले पनि इथ्नो बोटानी, इथ्नो मेडिसिन भनेर यिनै विषयहरू पढाउने, कुनै विशेष क्षेत्रमा के कस्ता औषधिजन्य जडीबुटी पाइन्छ, उसको मानवसँग के सम्बन्ध छ, अनि त्यो जडीबुटीहरूको चाहिँ अब पातमा, जरामा, फलमा वा बोक्रामा वा रसमा, खोटो चोपमा के तत्त्व पाइन्छ भनेर त्यसलाई ल्याबमै पनि हेर्न सकिन्छ। त्यो जुन बायो एक्टिभ कम्पाउन्ड, जो केमिकल हैन औषधिमा हुने एउटा औषधीय गुण जसले चाहिँ कुनै खालको असर गर्छ, राम्रो नराम्रो वा भने त्यो चिजहरू केमा के छ, कति प्रतिशत छ, त्यो सबै हेर्न सकिन्छ। अहिले विज्ञानले त्यो सम्भव छ। त्यसो हुनाले यो
अध्ययनको ठुलो क्षेत्र हो। अहिले हरेक युनिभर्सिटीले यो विषयहरूमा पढाइ गरिरहेछ, त्यसैले यसमा प्रशस्त कुराहरू गर्न सकिन्छ। जहाँसम्म अब यो प्रणाली खौली ज्ञान, तर यसमा भएको वैज्ञानिक तथ्य र यसको चाहिँ सम्पूर्ण चिजहरूलाई कसरी व्यवस्थित गर्ने, डकुमेन्ट गर्ने, यो ठुलो चुनौती हो। जस्तो इन्डियाले चाहिँ स्वाभाविक पद्धतिको एउटा रिसर्च इन्स्टिट्युट 1979 मा स्टार्ट गरेको रहेछ। पछि 2009 तिर चाहिँ नेसनल भनेर त्यसले मान्यता पाएर अहिले त्यो नेसनल रिसर्च इन्स्टिट्युट छ। अब नेपालमा त त्यस्तो NHRC भन्ने यता स्वास्थ्य मन्त्रालय अन्तर्गत रिसर्चको इन्स्टिट्युट छ। अरूलाई रिसर्च गर्ने गराउने, त्यहाँभित्र वनस्पति पर्छ कि पर्दैन, अब हाम्रो अरू वनस्पति विभाग, वन, कृषि अरू विभागहरू छ, उनीहरूले के कसरी हेरिरहेछन्। अब यसमा थप गर्नुपर्ने चाहिँ प्रशस्त देखिन्छ। अब त्यसलाई अझै म एक दुईवटा मसिनोसँग हेरौँ। यो चाहिँ आदिवासीहरूको ज्ञान, हाम्रो चाहिँ सांस्कृतिक समूहहरूको पुर्खौली ज्ञान बढाएको हुनाले हामीहरूले यस्ता पुर्खाको यो नलेज विस्डमलाई दिनानुदिन अभ्यस्त गर्ने, अब भए खेती पनि गर्नुपर्ने चिजको भए गर्ने, नभए अघि डाक्टर तेन्जिङले भने जस्तो भएको पाखा, जङ्गल, खोला, हिमाललाई बचाउँदा संरक्षण गर्ने एउटा तरिका हो। नभएको ठाउँमा नयाँ भेराइटी, नयाँ जाति खेती गर्ने वा अरू प्रयास भने अर्को होला। अब मिडियाको भूमिका त्यत्तिकै छ। जसरी अहिले त हजुरहरूले होइन इन्डिजिनस टिभीले यो चर्चा परिचर्चा यो बहसहरू चलाउनु भएको छ, अरू छापा मिडियाले, अरू ठुला मिडिया हाउसले, अझ नेसनल मेनस्ट्रिम मिडियाहरूले बोल्दैनन् यस्तो विषयमा होइन। अब यस्तो चिजलाई अरू कसरी बढाएर लान सकिन्छ। अब सरकारको कुरा नीतिगत समस्या अघि नै निमा दाइले पनि भन्नुभयो, मैले पनि सङ्केत गरेँ। वास्तवमा कति चिजहरू कानुनमा छैन, कानुनले नै दिँदैन, कानुनै अपूर्ण छ। जस्तो वन विभागले हरेक वर्ष जङ्गलबाट जडीबुटी झिक्ने लाइसेन्स चाहिँ दिन्छ, झिक्छ, बेच्छ, त्यसबाट रोयल्टी लिन्छ। अब त्यसैभित्र अरू भ्रष्टाचार घुसखोरी पनि हुन्छ, तर त्यसको संरक्षण सम्वर्धनमा त्यतिकै लगानी गर्छ कि गर्दैन भन्ने अर्को पाटो छ। अब यसमा सङ्घ संस्था, एनजिओ, आइएनजिओ, अघि डोनर ठुला WWF, युसिएन, अब मेजर एजेन्सीहरूले सघाएर केही कति गतिविधि प्रोजेक्टहरू भएको छ होला, तर त्यो पुग्छ कि छैन भन्ने कुराहरू हो। अब सबैभन्दा महत्त्वपूर्ण चाहिँ अझै यसको रिसर्च, अनुसन्धान, यसको ल्याब टेस्ट, अघि भनेको जुन कुन चिजमा के छ भन्ने जस्ता चिजहरूको त आधिकारिक अध्ययन हुनु पर्यो, त्यसको डकुमेन्टेसन हुनु पर्यो। जस्तो पोहोर साल एकजना हेटौँडाको वन विज्ञानको प्रोफेसरले म कोरोनाको दबाई बनाउँछु त भन्नुभयो, भरे पछि त्यो प्रमाणित गर्न सकिएन, किनभने त्यसको आधिकारिकता के, कहाँ कसरी कुन स्तरको ल्याबमा परीक्षण गरियो र त्यो कति प्रमाणित भयो भन्ने कुराहरूले अर्थ राख्छ। अब यसमा सामान्य किसान, सङ्घ संस्था, स्थानीय निकाय, निमादायहरूको जस्तो संस्थाले आफ्नो लोकल स्थानीय स्तरमा पनि गर्न सक्नेदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ठुला सङ्घ संस्थाले, राष्ट्रिय नीति निर्माताले गर्ने पनि यसमा धेरै भूमिकाहरू छ। यो सबैको चाहिने समन्वय भयो, सबैजनाले यसको महत्त्व बुझेर लगियो भने यसलाई अहिले भन्दा बढावा गर्न सकिन्छ। खास गरिकन अहिले हामी कोरोना सङ्क्रमणको एउटा कहरको एउटा बिचमा दबावमा छौँ। हाम्रा समुदायहरूमा कोरोना सङ्क्रमणको ठुलो चाहिँ सङ्क्रमण भएर चाहिँ प्रभावित बनिरहेको छ। अब निमाजीको गाउँ, अब चुनमा त त्यस्तो सङ्क्रमण छैन होला, किनभने त्यस्तो त्यहाँसम्म सङ्क्रमण पुगिसकेको छ कि छैन मलाई त्यति जानकारी भएन। तर पनि अब यहाँ प्रयोगकर्ता, अब यो स्वारिकपा पद्धति आम्चीहरूको प्रयोगकर्ता अर्थात् त्यसमा चाहिँ तपाईँहरू त्यसको सेवा लिने सेवाग्राही भएको नाताले अब यो कोरोनाको बेला तपाईँहरूले यसको सेवा लिनु भयो कि भएन, कोरोनाबाट बच्ने यसको उपाय छ कि छैन, यसमा कस्तो विश्वास छ, कस्तो प्रचलन छ, निमाजीको कुरा भनिदिनु होला। अनि त्यसपछि म डाक्टर साहबको जान्छु। पहिला निमाजी सन्दर्भ भन्नुपर्दा हाम्रो समुदायमा त अब कोभिडको अहिले जटिलता भएको छैन। अब यो स्वारिकपा आम्चीहरूले त्यो कोभिडको उसमा पनि अब यो औषधिहरू चाहिँ यो प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छ होइन। अब यसमा म भन्दा पनि दर्शकहरूलाई बढी जानकार छ। अब मलाई लागिरहेको चाहिँ विशेष गरेर अब यो स्वारिकपा आम्ची ऐन भनेर एउटा ऐन ल्याउनु पर्ने, कानुन निर्माण गर्नुपर्ने चाहिँ एकदम पहिलो प्राथमिकता चाहिँ त्यो देखिन्छ है, पहिलो नम्बरमा। त्यसपछि हिमाली क्षेत्रमा पाइने जडीबुटीहरूको एउटा पहिचान गर्नुपर्छ, यसको एउटा रिसोर्ट गर्नुपर्छ है। कतिपय अब लोप हुने अवस्थामा छन्, कतिपय लोप भइसकेको अवस्था छ। यसको चाहिँ दिगो एउटा संरक्षणको व्यवस्थापन हुनुपर्ने आवश्यकता छ। अरू भने एउटा राष्ट्रिय वनको ऐनदेखि संरक्षण व्यवस्थापनको ऐनदेखि त्योसँग कतिको बाँझेको छ होइन।
त्यसमा पनि अलिकति छलफल गरेर अब यसमा सरकारी निकायबाट एउटा भयो, अर्को चाहिँ राष्ट्रिय प्राकृतिक संरक्षण कोष भयो, WWF भयो, अरू ठुल्ठुलो संस्थाहरूले पनि यो सोवा रिक्पा आम्ची र जडीबुटीलाई अलिकति सरोकार गरेर अलिकति प्राथमिकता दिनुपर्ने चाहिँ देखिन्छ भने अरू चाहिँ यो हिमाली पूर्वदेखि पश्चिमसम्मको हिमाली क्षेत्रको एउटा आम्जीहरूको एउटा अलिकति सञ्जालबाटै बिचबिचमा अब तपाईँ जस्तै यो मिडिया मार्फत पनि अलिकति छलफल अन्तर्क्रियाहरू भइरह्यो भने धेरै जानकार त्यसमा पनि आउनुपर्ने। आज अब मलाई भन्दा पनि दुईटा डाक्टर साहबलाई बढी ज्ञान भएको विषय भयो हुनाले मैले चाहिँ नीतिगत कुराहरू है भइरहेको समस्याहरू अलिकति राज्यको एउटा नीति निर्माण तहमा बसेकोहरूले एउटा नीति निर्माणमा एउटा अलिकति सुनिश्चित गर्न पायो भने है अब यसको संरक्षण र सम्वर्धन हुने चाहिँ देखिन्छ। हुन्छ, महत्त्वपूर्ण विषय उठाउनु भयो। म डाक्टर तेन्जिङका जान चाहन्छु। अब यो कोरोना महामारीको सन्दर्भमा यो स्वरिक्पा पद्धतिको बाट चाहिँ उपचार सम्भव छ कि छैन? अब महत्त्वपूर्ण प्रश्न, महत्त्वपूर्ण गाँठो चाहिँ यहाँ छ। फेरि हाम्रो दर्शकहरूले धेरै क्वेसन पनि गर्नुभएको छ। यो अब विश्वमै अब यो दोस्रो लहरले चाहिँ हाम्रो इन्डिया र नेपाल, विशेष गरेर नेपालमा धेरै समस्या बोकिरहेछ। जो दोस्रो लहरले चाहिँ धेरै चिन्जानको साथीहरूले पनि अलिकति इन्फेक्टेड भएको देखियो। पक्का पनि हामीले 2019मा यो जुन महामारी आउने बित्तिकै हामीले सोवा रिक्पा एसोसिएसनको विज्ञहरू जुन कुनै यस्तो विज्ञ हुनुहुन्छ जुन गाउँमा बस्नुहुन्छ, उहाँहरू एकदमै विज्ञ हुनुहुन्छ, जडीबुटी भित्र प्र्याक्टिसमा विज्ञ हुनुहुन्छ। अब हामी कुनै युनिभर्सिटीमा पढेको जुन भर्खर हाम्रो के अरे सुरेश सरले भन्नुभयो, इन्डियामा सोवा रिक्पा डाक्टर एमडी डाक्टरहरू हुनुहुन्छ, एमबिबिएसहरू हुन्छ, उहाँहरूको एउटा अध्ययन अनुसन्धान र विशेष गरी हाम्रो सोवा रिक्पामा आधारित यो के अरे हाम्रो फोत अन्तरमा आधारितमा हामीले अब यो कोभिड आयो, यो के रहेछ, यसको सिम्टम के रहेछ, लक्षण के रहेछ, कस्तो रहेछ भनेर हामीले चाहिँ एउटा अनुसन्धान गर्न थाल्यौँ है। अनुसन्धान भन्दा पनि हाम्रो किताबमा के छ, फोत अन्तरमा यो सम्बन्धित मिल खाने। अब कोभिडलाई नै उपचार भनेर त भन्न मिल्दैन। अब यो WHO को कुरा आउँछ, नीतिको कुरा आउँछ, धेरै कुराहरू आउँछन्। तर पनि त्यस्तो सिम्टमलाई औषधि दिएर निगो भएकाहरू के छ त भन्ने कुराहरू हामीले चाहिँ 2019मै अब 2 वर्ष अगाडि नै भनौँ हामीले त्यो सुन्ने बित्तिकै अनि हामीले चाहिँ अब यसको लक्षण के छ, यसको चाहिँ पछि कति दिनमा निको हुँदो रहेछ, कुन लक्षणहरू देख्दो रहेछ भनेर हामीले चाहिँ हाम्रो तन्त्रसँग कम्पेयर गरे। हाम्रो तन्त्रमा सर्वरोग सम्बन्धी यस्तो पेन्डेमिक सम्बन्धी चाहिँ 18वटा च्याप्टर लेख्नु भएको छ क्या, जुन गुरुहरूले है, नालन्दा युनिभर्सिटीको गुरुहरूले, गुरुपेरमा सम्भवहरूले हैन, नागार्जुनहरूले हैन, त्यसपछि हाम्रो मेडिसिन बुद्धले पनि यसरी सर्वरोगहरू आउन सक्छ है। तपाईको पछि गएर यो धेरै पछि गएर मनुष्य लोकमा यो संसारमा यस्तो सर्वरोगहरू आउन सक्छ भनेर त्यो किताबमा लेखेको भेटियो। त्यसमा चाहिँ दुईटा भेटियो। त्यसमा एउटा चाहिँ त्यस्तो रोगहरू आयो भने कसरी रोकथाम गर्ने त्यसलाई चाहिँ हैन, र लागिहाल्यो भने त्यस्तो खालको कोभिडको सिम्टम जस्तो भएको महामारी रोगलाई कुन उपचार गर्ने, कसरी गर्ने, कुन जडीबुटी भन्ने छ दुईटा। यो चाहिँ सर्वप्रथम त रोकथाम कसरी गर्ने भन्ने छ। त्यसमा स्पष्ट भनेको छ कि गुरु रिम्पोछेले लेख्नु भएको छन्, यस्तो पछि यो मनुष्य लोकमा यस्तो महामारीको समस्याहरू यो धेरै आउन सक्छन्, किनकि मान्छेको धेरै कुराहरू छन्, तपाईको खानपानदेखि लिएर धेरै कुराहरू छन्, मान्छेको धेरै कर्मको फलहरू पनि भोग्नु पर्ने हुन्छन् हैन। मान्छेले एक अर्कालाई धेरै कुराहरू नेगेटिभ कुराहरू सोच्छौँ, नेगेटिभ कर्महरू गर्छौँ, त्यसको धेरै कारणहरू छन् हैन। त्यसलाई चाहिँ हामीले कसरी रोकथाम गर्ने भन्दाखेरि गुरु रिम्पोछेले 7th सेन्चुरी 8th सेन्चुरीमा के भनेछ भने हामीले अहिले लकडाउन भन्छ नि, लकडाउनको कुराहरू त्यतिखेर भनिसकेछ। मलाई अचम्म लाग्छ कि सच्चैको, किन भन्दाखेरि हामीले के भनेछ गुरुहरूले, सर्वरोग लायो भने एक अर्कामालाई हात नछुनु होला, नजिक नबस्नु होला, भौतिक दूरी राख्नु होला, एउटा गाउँबाट एउटा गाउँमा नजानु होला, मेडिटेसन गरेर बस्नु होला, धर्म गरेर बस्नु होला, सफा सुग्घर गरेर बस्नु होला भन्ने कुराहरू सोवा रिक्पाको तन्त्रमा उल्लेख छ कि। भन्दाखेरि त्यतिखेर नै गुरुहरूले चाहिँ यस्तो रोगहरू आउँछ कि भनेर भविष्यवाणी गरिसकेको अवस्था छ।
त्यही गरेर हामीले यस्तो प्राउड भयो कि ओहो हामीले यस्तो रिच एउटा तन्त्र है स्वारिक तन्त्र पाएको छु कि यसमा त यस्तो रोकथाम गर्ने कुराहरू महामारीको रोकथामहरू कुराहरू रहेछन् भनेर अनि त्यो एउटा 18वटा च्याप्टरमा कुन च्याप्टरको चाहिँ रोगको लक्षणहरूसँग मिल्दो रहेछ त यो कोरोना भन्ने चिज जुन ज्वरो आउने टाउको दुख्ने सास फेर्न गाह्रो हुने हैन कहिले कोलाई चाहिँ अब पाखला लाग्ने त्यो सिम्पटमहरू हेर्दाखेरि हाम्रो कुनै च्याप्टरमा मिल्दो गयो है मिल्दो गएपछि हामीले चाहिँ त्यसमा चाहिँ अब रोकथामको औषधि पनि छ जडीबुटीको औषधिहरू हामीले आफैले प्रयोग गरे अरूले प्रयोग गर्न दिए कुनैले चाहिँ धेरै राम्रो भयो भन्यो हामीले उदाहरणको लागि हिमाल र तराईलाई जोडेर त्यो जुन कोभिडको फास्ट कोभिडमा हामीले चाहिँ तराईमा 10,000 भन्दा बढीलाई हामीले आफ्नै हाम्रो संस्था भन्दा पनि बाहिरबाट डोनेसन आएको होइन कि हाम्रै बोर्ड मेम्बरबाट 10,000 20,000 उठाएर त्यहाँ चाहिँ हामीले चाहिँ कोभिडको कोषमा पनि 3 लाख रुपियाँ राख्यो राज्यको कोषमा पनि अनि हामीले 30 लाख चान्चुनको औषधि चाहिँ फ्रीमै 10,000 भन्दा बढीले राख्दाखेरि हामीले त्यतिकै दिएनौँ है त्यहाँ हाम्रो हामीसँग स्वास्थ्य सचिवहरू शिक्षा मन्त्रीहरू पनि जानु भएको छन् अनि उहाँहरूले के भन्नुभयो भने त्यहाँको मेयरहरूसँग मिलेर हामीले एउटा वडा अध्यक्षसँग एउटा लिस्टिङ गरे हैन त बिरामी सबैले त मिलेन त्यहाँको बुढाहरू वृद्धहरू कति छ बच्चाहरू कति छ वैश्यकहरू कति यौङहरू कति छ अनि दीर्घ रोगहरू कति छ रोगीहरू कति छन् अब त्यसलाई चाहिँ कसरी दिने कुरा पनि फेरि स्वारी बतान्तरमै लेखेछ रोगी छ भने यसरी दिनु वृद्धले यति दिनु बच्चाले यति दिनु भन्ने कुराहरू रोकथामको लागि कुराहरू लेखेको कुराहरू छन् त्यही कुराहरू जुन स्वारीपा तन्त्र अनुसार वेद अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ औषधि बनाएर जुन जुन औषधि मिसाउने भन्ने चाहिँ मिसाएर दिएपछि पछि 2-3 महिनापछि त्यो ओरामा हाम्रो एकजना स्वारीपा इन्टरनेसनलमा पढाइरहेको एकजना भाइ पनि हुनुहुन्छ उहाँ पनि तामाङ हुनुहुन्छ पढिरहेको छन् हैन अनि ल पछि हामीले यसरी राखिदिएछौँ त्यहाँ चाहिँ कोभिडले कतिको इफेक्ट गर्दो रहेछ हेर्नु हो है भन्दाखेरि त्यहाँ 500 जना मात्रै निस्कियो अरे त्यहाँ चाहिँ हामीले त्यहाँ 10,000 भन्दा बढीले दियो त्यो ओरामा 500 जना मात्रै त्यो पनि बाहिरबाट आएको रे अरू ओरामा 7-8 ओरामा चाहिँ हामीले 4 नम्बर ओरामा दिएछौँ अरू ओरामा तपाईको 200-300 जना कोभिडको पोजिटिभ देख्यो अरे के त्यो भन्दाखेरि यो रिसर्च भन्दा यो एकदम डिटेल रिसर्च त होइन तर यो भन्दा यसको रिजल्ट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो स्वारीपा उपचार विधिको जडीबुटीले पनि रोकथाम चाहिँ गर्दो रहेछ इम्युनिटी पावर बढाउँदो रहेछ भन्ने चाहिँ त्यसरी प्रुभ भयो त्यस्तै गरी हाम्रो मुस्ताङमा पनि गयो त्यो सबैले त्यही भन्छ राम्रो भयो औषधि खाएर राम्रो भयो हामीले रोग लागेन भन्ने छन् अनि अर्को दोस्रो कुरा आयो यसको ट्रिटमेन्टको कुरा आयो हैन उपचारको कुरा आयो उपचारको कुरा पनि त्यही हो हामीले चाहिँ स्वारीपा तन्त्र अनुसार अथवा जुन सर्वरोग हाम्रो अब गुरुहरू विशेषज्ञ भनौँ गुरु रिम्बुछ्याहरू अनि महाविद्वानहरू युथोक जुनजुन गुम्बो भन्नेहरूले सर्वरोग संज्ञा ग्याचो भन्नेहरूले सर्वरोगको मात्रै किताब लेख्नु भएको छ त्यो किताबमा आधारित त्यो तन्त्रमा आधारित त्यो सूत्रमा आधारित हामीले रोग लागिहाल्यो भने कोभिड जस्तो लक्षण भएको रोग लाग्यो भने यो दिनु है भन्ने भन्नुभएको छ त्यो दिँदाखेरि उहाँहरूको धेरै निको भएको मैले पनि 100-200 जनालाई दियो उहाँहरू धेरै राम्रो छन् है त्यसमा चाहिँ एउटा औषधिले नहुँदो रहेछ त्यो तन्त्रमा क्लियर लेखेको छ कोभिड एउटा सर्वरोग हो सुरुमा ज्वरो आउने त्यस्तो हुन सक्छ तर त को भाइरसले कुनै अङ्गमा भित्री अङ्गमा उले चाहिँ समस्या गर्छन् भन्ने क्लियर लेखेको छ स्वारीको वेदमा उलाई चाहिँ यति फोक्सोको समस्या छ अस्थमा छ भने बढी फोक्सोमा एटेक गर्न सक्छ अस्थमामा घाँटीमा अस्थमा गर्छ नर्मल चाहिँ रुगा खोकीको सिम्पटम सबैले देखाउँछ भन्नुभएको छ त्यहाँ हाम्रो तन्त्रभित्र रुगा खोकीको जुन अलि खास हुने ज्वरो आउने जिउ दुख्ने हाच्छिउ आउने चाहिँ देखाउँछ सबैलाई तर उले चाहिँ मान्छेको कुन अङ्ग अलिकति समस्या छ विक छ कुनैले लिभरको समस्या भने उसलाई लिभरको जन्डिस बनाइदिने ज्वरो बनाइदिने कुनैले पेट राम्रो छैन भने पाखला लाग्ने पनि देखियो है कुनैले चाहिँ मृगौला कमजोर छ भने पिसाब इन्फेक्सन हुने युरिन इन्फेक्सन हुने दुख्ने पनि देखियो त्यसो गरेर हाम्रो स्वारीपा तन्त्रमा के लेखेछ भन्दाखेरि त्यसले चाहिँ नर्मल यो सर्वरोगको रुगा खोकी जस्तै यो भाइरल ज्वरो जस्तैको ट्रिटमेन्ट गर्नु र उले कुनलाई चाहिँ समस्या गर्छ यति उले चाहिँ श्वास प्रश्वासमा गाह्रो भयो भने उलाई चाहिँ यो अस्थमा औषधिहरू जुन दिनु श्वास प्रश्वास सजिलो खुल्ने औषधि जडीबुटीहरू दिनु र उलाई चेस्टमा इन्फेक्सन छ उति खोकी आउँछ
खोकीसँगै खाकार आउँछ अथवा खाकारसँगै पाइलो खखराहरू आउँछ, उसलाई ज्वरो एकदम छ भने ज्वरोको औषधि र छातीको सङ्क्रमण निको हुने औषधिहरू दिनु निको हुन्छ भन्नुभएको छ। त्यसो भएको हुनाले हामीले धेरै बिरामीहरूलाई चाहिँ आफ्नो एउटा सेवा लिइरहेको मेरो क्लिनिकमा अथवा सेम्बुमा क्लिनिक छ, मेरो शाखाहरू छ धरानमा, पोखरामा, बिर्तामोडमा होइन, लमजुङमा, त्यो शाखाहरूमा पनि स्याङ्जामा नि छ। त्यो शाखाहरूमा त्यो औषधि प्रयोग गरेको मान्छेहरू एकदमै सजिलो भयो भनेछन्। अनि एउटाले त के भएको छ भने हाम्रो औषधि खाइरहेको है, त्यो रोग प्रतिरोधक क्षमता बढाउने रोकथामको लागि औषधि खाइरहेको, अनि उसको घरमा एकजनाले खाएको छैन होइन, 2-3 जनाले खाएको छैन, उसले चाहिँ खाइरहेको रहेछ है। खाँदाखेरि 2 जनालाई जुन औषधि नखाएकोहरू बिरामी एकदमै गाह्रो भयो अरे, उसलाई चाहिँ सास फेर्सा गर्नु भयो र हस्पिटल लानु पर्यो अरे। जुन हाम्रो औषधि खाएको नर्मल रुगा जति लाएर 1 हप्तामा निको भयो भन्छ कि। त्यही भन्दाखेरि हाम्रो स्वारिकपालाई पनि रोग प्रतिरोधक क्षमता बढाउने पक्का पनि रहेछ र हाम्रो जुन इन्फेक्टेड पोजिटिभ बिरामीले पनि दिएर निको भएकोहरू प्रमाण चाहिँ भेटिन्छ हजुर। अझै यसलाई अनुसन्धान गर्ने हाम्रो सुरेश सरले भने जस्तै अनुसन्धान गर्ने ल्याब टेस्ट गर्नेहरू त छँदैछ। तर मलाई जहाँसम्म लाग्छ बुद्धको बोलेको कुरामा एकदमै सत्यता छ। मलाई बिलिभ छ कि जुन ह्युमनमा युज गरेर आइसक्यो, 1000 वर्ष भइसक्यो, यसलाई चाहिँ धेरै नै के अरे एउटा नीतिगत हिसाबले एउटा प्रक्रिया त छ होलान् होइन, तर यो चाहिँ साइन्टिफिक छ भन्छु म चाहिँ। किनभने हामीले देखिसक्यौँ कि रोकथाम पनि गर्दो रहेछ अनि निको पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ योबाट प्रमाण भएको हुनाले मैले मात्रै होइन, मेरो स्वारिकपा आम्जीहरू अमेरिकामा भएकोहरू आफन्तहरूले युज गर्नु भएको छ, क्यानाडामा गर्नु भएकोहरूले पनि त्यही भन्नुहुन्छ, इन्डियाको साथीहरू छन्, हाम्रो अरू साथीहरूले पनि यस्तो निको हुँदो रहेछ भन्ने कुरा भयो। तर हामीले त्यतिका हचुवाको भरमा गरेको छैनन्, हामीले रोकथाम पनि हचुवाको भरमा छैन। स्वारिकपामा एउटा के अरे विधिमा आधारित होइन, सर्वरोग सम्बन्धीको विधिमा आधारित त्यसको ठ्याक्कै लक्षण मिल्नेसँग चाहिँ रोकथाम यसरी गर्ने, उपचार यसरी गर्ने, पत्ता यसरी लाउने गरेर प्रयोग गरेपछि धेरै निको भएकोहरू उदाहरणहरू छ हजुर। एकदम धन्यवाद छ। हाम्रो समयको कारणले म अरू विषयमा प्रवेश गर्न चाहिनँ। अन्तिममा कन्क्लुड रिमार्क्समा तिनैजनालाई आधा मिनटभित्र राख्दिन म अनुरोध गर्छु। निमा दाईबाट सुरु गर्छु। निमा दाई, अब कसरी जानुपर्छ, कुन बाटो हो, के हो, अब तपाईँको के छ विचार? इन्डिजिनियस टेलिभिजनलाई अब हार्दिक आभार धन्यवाद दिन चाहन्छु। यो स्वारिकपा आम्चीको गहन छलफल भयो। अब यसलाई मैले त अघि नै कुरा राखेँ, यो राज्यको नीति निर्माण ताकै पोलिसीमै यो ल्याउनु पर्छ। यसलाई यो चाहिँ धेरै महत्त्वपूर्ण भएको हुनाले हामी आदिवासी जनजातिको एउटा परम्परागत ज्ञान र सिप उपचारको एउटा विधि पनि भएको हुनाले यसलाई कायमै रहनको लागि राज्यको एउटा पोलिसीमै ल्याउनु पर्छ। यसको एउटा दिगो एउटा उद्देश्यका साथ आगे बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। कि हामी कहाँ 200 थरी छ के छ भन्ने कुरा भएको भएर अलिकति मैले मेरो आफ्नो अध्ययनले के देखाउँछ सरकारी तथ्याङ्कले भने यो हिमाली भेगमा वास्तवमा 1000-1200 त्यस्ता जडीबुटी जन्य वनस्पतिहरू छन् एकदम औषधीय गुण भएका, जसमध्ये वास्तवमा अहिले 200-300 मात्रै 200-230 मात्रै व्यावसायिक रूपमा प्रयोजनमा आएको छ भन्ने एउटा केही पढेको छु मैले। त्यसको मतलब हामीसँग अथाह सम्पत्तिहरू छ। त्यसमध्ये अधिकांशको त यो प्रमाणीकरण, प्याटेन्ट राइट, यो दर्ता यो नै भएको छैन। हामी प्याटेन्टमा धेरै ठुलो छलफल गर्न सक्थ्यौँ, त्यो अहिले गर्न सकिएन किनभने हामीसँग समय भएन। तर यो आदिवासीको ज्ञान आधारित भएको, आदिवासीहरूको संस्कृति संस्कारसँग जोडिएको यो त हाम्रो एकदमै छुटाउनै नमिल्ने विषय भएको भएर यसलाई जोड दिनै पर्छ। संसारका 70 देशमा भएका आदिवासीहरूसँग यस्ता ज्ञान विज्ञान त अरू धेरै छ, अफ्रिकादेखि अमेजनसम्म होइन, अब एसियाको धेरै देशहरूमा संसारको आदिवासीले नै यस्तो चाहिँ वनस्पति र बायोडाइभर्सिटी यो चाहिँ जैविक विविधताको संरक्षण समर्थन गरिराखेको छ भन्नेहरू देखिन्छ। त्यसो हुनाले यो चाहिँ इन्डिजिनियस पिपलको त एउटा कल्चरल हेरिटेज नै हो। तर यो चाहिँ यो कुराहरू अब सबै छलफलमा छ। तर यो स्वारिकपा पद्धति नै इन्डियाले चाहिँ यो भारतको हाम्रो यो चाहिँ कल्चरल हेरिटेज हो भनेर युनेस्कोलाई चाहिँ दर्ता गर्नु खोज्दाखेरि सायद चाइनाले कम्प्लेन फाइल गरेपछि त्यो निर्णय भएको छैन, पेन्डिङ छ। किनभने यो त हिमालय रिजनमा भुटान, सिक्किम, दार्जिलिङदेखि अब होइन यता पश्चिममा चाहिँ हिमाञ्चल, अब लेह लद्दाखसम्म
अब नेपाल टिबेट सबै ठाउँमा प्रयोग भइरहेको छ। ऊ बेलामा नेपाल भारतको सिमाना नहुँदैको चिज भएको भएर सायद यसमा केही विवादहरू छ। अब सामान्य आम जनताले बुझ्ने भाषामा अन्तिम निचोडमा म के भन्न चाहन्छु भने हाम्रो चाहिँ खानामै भान्सामै दबाई, आफ्नो बारी करेसामै दबाई छ, त्यसलाई चाहिँ छोडेर हामी चाहिँ अलिकति केही भयो कि हतार हतार चाहिँ अस्पतालतिर कुदिहाल्ने खालको चरित्र बनिरहेछ। त्यो पनि हामीले त्याग्नुपर्छ, किनभने त्यसमा फेरि सरकारी अस्पतालहरूको अब गुणस्तर अझै पनि त्यति राम्रो छैन। हामी सबै लागेर सुधार्न खोज्दैछौँ। निजीहरू एकदमै महँगा र चाहिँ आम गरिब जनताको पहुँचमा छैन। त्यसो हुनाले स्वास्थ्यलाई त आफ्नो घर दैलोबाट सुरु गरौँ, यी यस्ता चाहिँ परम्परागत र वैकल्पिक विधिहरूको पनि अभ्यास गरौँ भन्दै म मेरो यही टुङ्ग्याएँ। धन्यवाद। तर हामीले ढिलै भए पनि एउटा के अरे 2016मा हामीले चाहिँ युनिभर्सिटीबाट यस्तो राम्रो चिजलाई एउटा यस्तो तन्त्र एउटा हजुर डाक्टर सुरेशले भने जस्तै हाम्रो यो जनजातिमा आधारित बुद्धकालीन चिकित्सा जडीबुटीमा आधारित पञ्चतत्वमा आधारित यस्तो वैज्ञानिक ढङ्गको यो राष्ट्रले ठुलो टेवा पुग्ने खालको आर्थिक र स्वास्थ्यमा टेवा पुग्नेलाई चाहिँ पक्का पनि यो अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेछौँ सवारीको एसोसिएसन। अझै हामीले चाहिँ धेरै कुराहरूको चाहिँ आवश्यकता छ, नीतिको कुराहरू नपुग्छ। हामीले ढिलै भए पनि लुम्बिनी बौद्ध विश्वविद्यालयबाट चाहिँ हामीले मान्यता लिएर हाम्रो अहिलेको सवारीको इन्टरनेसनल कलेजहरू सञ्चालनमा छ। त्यसमा धेरै मेन चाहिँ हाम्रो कोर्स चाहिँ यो फो मेडिकल तन्त्रमा आधारित, त्यसमा चाहिँ हाम्रो चाहिँ पेथोलोजीको कुराहरू, एनाटोमीको कुराहरू, यो बायोलोजीको कुराहरू पनि सिक्दैछौँ। पक्का पनि उहाँहरूले पछि एकदमै रिसर्च गर्न सक्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु हाम्रो सवारीपाको स्टुडेन्टहरूले। अनि यो नीतिको कुरा गर्दाखेरि हाम्रो 2072मा चाहिँ यो जुन धारा 11मा चाहिँ 51मा चाहिँ हाम्रो परम्परागत चिकित्सालाई चाहिँ समेटेको चाहिँ देखिन्छन्। अनि त्यसै गरी 2074कोमा चाहिँ वैकल्पिक चिकित्सामा राखेको चाहिँ देखिन्छ। त्यो पनि हाम्रो धेरै प्रयासले जो मान्छे आउँदा पनि भेट्ने धेरै गाह्रो घट्दाखेरि अब अल्टरनेटिभ मेडिसिनमा राखिदिएको अवस्था छ है। त्यसै गरी राजपत्रमा नै आएको छ जुन निमाजीले भने जस्तै, तर राजपत्रमा सबै अब धेरै कुराहरू छन्, त्यो पोलिसीको कुराहरू छन्, त्यसमा एकदमै गर्नु स्थानीय नीतिदेखि लिएर यो हामीले चाहिँ सवारीमा चाहिँ किन भन्दाखेरि यो जडीबुटीसँग आधारित अनि त्यसपछि स्वास्थ्यसँग आधारित भएको हुनाले स्वास्थ्य नीतिमा हुनुपर्छ, यो वन विभागको नीतिमा हुनुपर्छ, या कन्जर्भेसनको नीतिमा हुनुपर्छ, लोकल स्थानीय नीतिमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो नीतिमा सबै अब यो राजपत्रमा त आएको छ तर कार्यान्वयन गरेको छैन। हाम्रो मागहरू धेरै छन्। हामीले किनभने स्वास्थ्यमा पनि हाम्रो एउटा आमजीको प्रतिनिधि चाहिन्छन् होइन, दरबन्दी चाहिन्छ भन्ने कुरा गरिरहेका छौँ। किनभने त्यहाँ विज्ञान नै छैन भने कसरी रिसर्च गर्ने त, होइन। सवारीको तन्त्र सूत्र जानेकै मान्छे छैन भने कसरी अगाडि बढ्ने, त्यो पनि भनिरहेको छु। अब विभागमा नै आमजी चाहिन्छ भनेछु। अनि त्यसै गरी औषधि व्यवसाय विभागमा आमजी छैन भन्छ, अनुगमन गर्ने भन्छ, कसरी गर्ने, त्यस्तोहरू धेरै समस्या सरकारलाई पनि चुनौती छ। किनभने एकजना सोलुको आमजीका अनुगमन जाँदाखेरि ल चेक गर्नु के छ भन्दाखेरि त्यो उहाँ आयुर्वेदिक परेको रहेछ, सवारीमा नपरेपछि कसरी थाहा हुनु, औषधिको नामै थाहा हुन्न, के मिसाएछ थाहा हुन्न। त्यो भएको हुनाले राज्यले पनि त्यहाँ विज्ञहरू जो औषधि व्यवसाय विभागमा भयो अनि अल्टरनेटिभ मेडिसिन अब आयुर्वेदिक विभागमा भयो होइन, यसरी वनस्पति विभागमा राखिदियो भने अनि लोकलमा पनि कन्जर्भेसन एरिया पनि आमजीहरू हिमालको जडीबुटीहरू अब तराईको त त्यति समस्या देखेन मैले। अब त्यहाँ चाहिँ रिसर्च पनि भइरहेछ, खेती पनि भइरहेछ, सजिलो पनि छ, पानी पनि प्रशस्त छ तराईमा, ठाउँ पनि सम्म छ। हिमालमा चाहिँ अब 3 दिन 4 दिन हिँड्नु पर्ने होइन, चुम्नुब्री भेलीमा अहिले अब बाटो अलिअलि पुग्यो होला, मुस्ताङमा पनि त्यस्तै विकट छ, मनाङ मुस्ताङमा त्यस्तो यस्तो जडीबुटी छ कि तपाईँको यति बहुमूल्य जडीबुटीहरू छ, तिनीहरू सिद्धिँदै गएको छ। त्यसको लागि समर्थन पक्का पनि गर्नुपर्छ। साथसाथै अनि हाम्रो यो जुन कोभिडकोलाई चाहिँ हामीले चाहिँ के सोचेछौँ भने हामी एउटा बुद्धिस्ट भएको नाताले हामीले हिमाल पार तराई छुटाउँदिन। हामीले एउटा पर्चा बनाएको थियो, यो चाहिँ सबैले पनि सेयर गरिसक्यो होला, न्युजमा पनि आइसक्यो होला। यसमा चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि हाम्रो एसोसिएसनले जुन कोभिडको समस्या हिमालमा पनि नहोस्, तराईमा पनि नहोस्, पार पनि नहोस् भनेर हामीले सोच्यौँ। किनभने यो हाम्रो देश चाहिँ 3 भागमा छ, हिमाल, पार, तराई। त्यसको जडीबुटीहरू हामीले अनुसन्धान गरेर एउटा सवारीको तन्त्रमा आधारित हामीले छोटो जडीबुटीहरू निकालेको थियौँ है। अनि त्यस पनि अब भनौँ न उदाहरणको लागि यो हिमालको जडीबुटी यार्चखुम्बु र पङ्गेन
मन्तोक भन्छौँ अनि तिनीहरू चाहिँ तराईमा त पाउँदिन। ल तिमीहरू यार्छ खुम्बु खाऊ है, इम्युनिटी पावर बढ्छ, रोकथाम गर्छ भनेपछि उनीहरूले पाउन पनि पाउँदिन, के अरे छान पनि छैन। अब कोभिडको बेलामा जाने पनि भएन होइन। जुन तराईमा पाउने गुर्जोहरू तुलसीहरू मुस्ताङमा खाऊ, गोर्खामा खाऊ, चुम्भेलीमा खाऊ भनेर भएनन् होइन। त्यसपछि पाहाडमा पाउनेहरू होला त्रिफालाहरू, हामीले चाहिँ तिनै रिजनमा पाउने हाम्रो सवारी एसोसिएसनले अब हाम्रो नेपालको हिमाल पार तराई सबैको हाम्रो जनताहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोकथाम होस्, यति रोग लाग्यो भने इम्युनिटी पावर भरौ भनेर हामीले एउटा पर्चा बनाएको छ, अभियान छ। यो चाहिँ तपाईँहरूकै आफै गाउँठाउँमा पाउने सजिलोसँग पैसा नपर्ने हामीले यसरी जडीबुटीहरू अध्ययन गरेर सवारीपामा आधारित गरेछौँ। यसलाई चाहिँ तपाईँहरूले पक्क पनि देख्नुभयो होला, फेसबुक पेजहरूमा नि हाम्रो कुमारजीले पनि सेयर गर्नुहुन्छ होला। यसलाई चाहिँ हामीले प्रयोग गरेर हामी चाँडैभन्दा चाँडै यो कोभिड महामारीको रोकथाम होस्, चाँडै जो इन्फेक्टेड छ, पोजिटिभ छ, चाँडै निको होस् भन्न चाहन्छु। र मेरो विशेष गरेर हाम्रो इन्डिजिनियस टेलिभिजन फ्यामिलीलाई धेरै धेरै धन्यवाद। यस्तो तपाईँहरूको एउटा दुईटा शब्दले नै धेरै मान्छेले सुनेर यो ज्ञान गुणहरू लिन सक्छ, थाहा हुन सक्छ। त्यो भएको हुनाले सवारीपा एसोसिएसन र हाम्रो सवारीपा इन्टरनेसनल कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। तिनैजना अतिथि आएर महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण सन्दर्भहरूमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु भएकोमा यो इन्डिजिनियस टेलिभिजन, आइटिभी नेपाल र मेरो व्यक्तिगत तर्फबाट र जनसवाल कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकले पनि हाम्रो कार्यक्रम हेरिदिनु भयो, तपाईँले हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रम जनताको सवाल जनसवाल कार्यक्रममा हामी हरेक दिन हरेक सन्दर्भ र हरेक समसामयिक विषयमा केन्द्रित भएर हामी छलफल र बहस गर्ने गर्दछौँ। हामी खास गरिकन हामी सामाजिक विषय, सांस्कृतिक र समसामयिक राजनीतिक विषयमा हामी छलफल र बहस गर्ने गर्दछौँ। हामीलाई हेर्दै गर्नुहोला। त्यसो भन्दै सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै हाम्रो टिमका साथ, हाम्रो प्राविधिक मित्रहरूको साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।